सबैलाई नमस्ते अनि लासो फ्याफुला म सञ्जिला मोक्तान मार्टिन चौतारीको आजको छलफलमा यहाँहरू सबैजनालाई स्वागत छ। आज हामी विकास विमर्श अप्पर तामाकोशी प्रभावित दुम ह्युल लप्सीफेदी प्रतिरोधको कथा भन्ने विषयमा छलफल गर्दैछौँ। अप्पर तामाकोशी जलविद्युत प्रसारण लाइन तथा सब स्टेसन आयोजना अन्तर्गत काठमाडौँ जिल्ला शङ्खरापुर नगरपालिका 3 मा निर्माण गर्न लागि सब स्टेसनका कारण पीडित समुदायका तर्फबाट अहिले विरोध भइरहेको छ। यसै सन्दर्भमा किन त्यहाँको स्थानीयवासीले उक्त आयोजनाको विरोध गरिरहेको छ, उनीहरूको माग के छ र यसमा राज्यको कस्तो भूमिका हुनुपर्छ अथवा राज्यले कस्तो भूमिका निभाउनुपर्छ भन्ने विषयमा आज हामी छलफल गर्नेछौँ। यो छलफलको लागि हामीसँग 3 जना वक्ताहरू हुनुहुन्छ, आरके तामाङ, इन्द्रकुमारी तामाङ र सूर्य तामाङ। आरके तामाङजी राष्ट्रिय सीमान्तीकरण विरुद्ध अभियान नेपाल अमान नेपालको प्रवक्ता हुनुहुन्छ। इन्द्रकुमारी तामाङ अप्पर तामाकोशी आयोजनाबाट प्रभावित हुनुहुन्छ र सूर्य तामाङ अप्पर तामाकोशी पीडित सङ्घर्ष समाजको संयोजक हुनुहुन्छ। यो छलफल सदाझै 2 चरणमा हुनेछ। पहिलो चरणमा कुनैजनाले आफ्नो भनाइ प्रस्तुत गर्नुहुनेछ अथवा राख्नुहुनेछ र दोस्रो चरणमा यो विषयमा खुला छलफल हुनेछ। खुला छलफलमा सहभागीहरूले प्रश्न राख्न सक्नुहुनेछ, त्यसैगरी जिज्ञासा अथवा टिप्पणीहरू राख्न सक्नुहुनेछ। सुरुमा सूर्य तामाङजीले आफ्नो प्रस्तुति राख्नुहुनेछ। उहाँले विशेष गरी पीडितहरूको आन्दोलनको सन्दर्भ, यथार्थ वस्तुगत स्थिति र त्यसको विरुद्ध भइरहेका गतिविधिबारे उहाँले बोल्नुहुनेछ। त्यसपछि दोस्रोमा इन्द्रकुमारी तामाङजीले बोल्नुहुनेछ। उहाँ आयोजनाबाट प्रभावित हुनुहुन्छ र उहाँले आफ्नो अनुभव सुनाउनुहुनेछ र अन्तिममा आरके तामाङजीले बोल्नुहुनेछ। उहाँले समग्र आन्दोलनको बारेमा आफ्नो भनाइ प्रस्तुत गर्नुहुनेछ, किनभने समान नेपालले यो आन्दोलनलाई सहयोग र एकबद्धता जनाइरहेको छ र उहाँले समान नेपालको तर्फबाट आफ्नो भनाइ राख्नुहुनेछ। यो छलफललाई अगाडि बढाउनु अघि मार्टिन चौतारीको एउटा छोटो जानकारी। जस्तो मार्टिन चौतारीले हालै नयाँ शोध संक्षेप विद्युतीय कारोबार ऐन 2063 निर्माणको पृष्ठभूमि र प्रक्रिया भन्ने शोध संक्षेप प्रकाशित गरेको छ। यो मार्टिन चौतारीको वेबसाइटमा उपलब्ध छ, त्यहाँबाट यहाँहरूले डाउनलोड गरेर पढ्न सक्नुहुनेछ। यो कार्यक्रम हामी करिब 2 घण्टासम्म चलाउनेछौँ र यहाँहरूले यो कार्यक्रम अनलाइनबाट भइरहेको छ र फेसबुक लाइभबाट पनि भइरहेको छ। फेसबुक लाइभबाट हेरिरहनु भएका सहभागीहरूले फेसबुकको कमेन्ट बक्समा आफ्नो प्रश्नहरू छन् भने राख्न सक्नुहुनेछ र जुममा सहभागी हुनुभएका सहभागीहरूले जुमको च्याट बक्समा प्रश्न अथवा टिप्पणी जिज्ञासाहरू राख्न सक्नुहुनेछ। त्यसैगरी रेज ह्यान्डको अप्सन प्रयोग गरेर पनि यहाँहरूले प्रश्न जिज्ञासा अथवा टिप्पणीहरू राख्न सक्नुहुनेछ। अब भने म आफ्नो भनाइ राखिदिनु हुनका लागि सूर्य तामाङजीलाई अनुरोध गर्छु। सूर्य तामाङजी हुनुहुन्छ? नमस्ते। हजुर, म सूर्य तपाईले अब आफ्नो हजुर राख्न सक्नुहुनेछ। म सूर्य तामाङ अप्पर तामाकोशी पीडित सङ्घर्ष समाजको चाहिँ हाम्रो संयोजन गरिराखेको छु मैले। तपाईले आफ्नो भनाइ राख्न सक्नुहुनेछ सूर्यजी। हुन्छ, धन्यवाद। हामी विगत 2 वर्ष अगाडिदेखि अप्पर तामाकोशी पीडित समाजको तर्फबाट र प्रभावित भएको समुदायको तर्फबाट चाहिँ सरकार विरुद्ध र अप्पर तामाकोशी जुन हाम्रो बस्ती बीचमा निर्माण गर्न लागि एउटा सब स्टेसन छ, एउटा एम्बुस छ, त्यसको विरुद्धमा हामी आदिवासी एउटा मूल भूमि, हाम्रो भूमि प्राप्तिको निमित्त हामी सङ्घर्ष गरिरहेको अवस्था तपाईँलाई जगजाहेर रहेको छ। मलाई लाग्छ तपाईँको पहिला सुरुमा भइरहेको क्रियाकलापमै मैले थोरै कुरा राख्न गइरहेको छु। सुरुमा 73 सालमा एउटा हाम्रो हामी त्यहाँ चाहिँ एउटा तामाङ समुदाय बसोबास गर्दै आएको छ। तामाङ समुदायमा एउटा यस्तो भ्यालु छ, राम्रो एउटा भ्यालु छ तपाईँको चाहिँ, खासै तामाङ समुदाय तपाईँलाई थाहा छ राजनीतिक रूपले आर्थिक रूपले एउटा पिछडिएको ठाउँ हो। त्यो त्यहाँ चाहिँ के गर्थ्यो भनेपछि
73 सालमा एउटा सरकार पक्षले भूमि सुधार मन्त्रालय मार्फत हाम्रो जग्गाहरू त्यहाँ चाहिँ साबिकको लक्ष्यविधि 4, 5, 6 को एरिया जुन एउटा एरियामा करिब करिब तपाईँको चाहिँ हामी 5,000 भन्दा बढी जग्गा रोप्ने रोक्का गरिदियो। त्यहाँको जनमासमा त्यहाँको समुदायमा चाहिँ एउटा त्रास उत्पन्न भयो। त्रास कुन मानेमा उत्पन्न भएपछि राज्यले हाम्रो जग्गा चाहिँ रोक्का गर्यो भन्ने खालको कुरा चाहिँ एउटा त्रास भयो। त्रास भएको अवस्थामा हामीले त्यो जग्गा रोक्का फुक्का गराउनको निमित्त हामी धेरै धायौँ। जस्तै सरकारी निकायहरूमा तपाईँको भूमि सुधारमा मन्त्रालयमा तपाईँको चाहिँ हरेकमा चाहँदा पनि त्यो जग्गा फुकुवा भएको स्थिति होइन। तथापि तपाईँको 74 साल भयो। 74 सालको निर्वाचन लगत्तै एउटा के भइदियो भन्दाखेरि एउटा कमसेकम तपाईँको चाहिँ हामीलाई भन्दा पनि त्यहाँको सिर्फ तपाईँको चाहिँ अहिले जुन बस्तीमा चाहिँ सब स्टेसन बन्न लागेको छ त्यहाँको स्थानले चाहिँ एक जना गरेर चाहिँ एउटा दलालहरू कसरी सक्रिय भएपछि अब तपाईँले त्यो जग्गा उसको लागि तपाईँको दर्ता फुक्का गर्नको निमित्त चाहिँ दर्ता फुक्का पनि हुन्छ, पैसा पनि पाउँछ। त्यो पनि तपाईँको चाहिँ 1 लाख रुपियाँ चलाएको ठाउँमा 2 लाख 3 लाख रुपियाँ अझ बढी जग्गा पाउँछ। तपाईँले के गर्ने त भन्ने कुरा भएपछि मान्छेलाई के को लागि कसको लागि भन्ने कुरा थाहा नै थिएन। तर बिना शर्त के भयो भने त्यहाँको स्थानीयहरू रोक्का राखेको जग्गा भूमिहीन बनाएको जग्गाबाट चाहिँ त्यहाँबाट पैसा नै प्राप्त गर्ने र तपाईँ जग्गा पनि फुक्का गर्ने भएपछि अरू जग्गा पनि फुक्का गर्ने भएपछि किन नगर्ने त भन्ने खालको एउटा कन्सेप्टले चाहिँ त्यहाँको जुन सोझा हाम्रो आदिवासी जनताले चाहिँ के गर्यो भनेपछि अब ठिकै छ नि त जग्गा हामी दिन्छु भनेपछि बिचमा करिब करिब तपाईँको चाहिँ 20-30 जनाले चाहिँ पैसा लिने क्रम जानिसक्यो। तर कसले लिएको भन्ने कुरो थाहा थिएन। पछि चाहिँ के भन्छ त्यो चाहिँ तामाकोसीले अथवा अप्पर तामाकोसी विद्युत प्राधिकरणले चाहिँ जग्गा लिएको हो भन्ने खालको चाहिँ भयो। जब त्यो भएपछि तपाईँको के भयो भनेपछि अधिकांश तपाईँको चाहिँ कति 10% पहिला मुआवजा लिइसक्यो र अर्को प्रतिशतले चाहिँ के भयो भनेपछि तपाईँको त्यो चाहिँ हामी त्यसलाई दिन्न भन्ने खालको कुरा भएपछि के भयो भनेपछि त्यहाँ चाहिँ अब होइन त्यो चाहिँ सरकारको राष्ट्रिय गौरवको आयोजना चाहिँ जसरी दिनुपर्छ। यदि दिएन भने तपाईँको के भयो पेल्छु अथवा तपाईँको चाहिँ डोजर आउँछ, आर्मी आउँछ, प्रहरी आउँछ, त्यसले चाहिँ आर्मी क्याम्पमै खडा हुन्छ भन्ने खालको एउटा त्रासपूर्ण ढङ्गबाट चाहिँ त्यहाँबाट जनताबाट चाहिँ त्यहाँ जग्गा लिने काम भयो। तथापि त्यतिखेरसम्म अप्पर तामाकोसीको चाहिँ आइएमा कुनैमा पनि त्यहाँको स्थानलाई सहभागिता गराएको अवस्था होइन। त्यहाँको अवस्थालाई चाहिँ कुनै पनि सेक्टरबाट तपाईँको चाहिँ त्यो मामलामा चाहिँ त्यसले गर्ने फाइदाहरू, त्यसले गर्ने व्यवहारहरू, यसले पार्न सक्ने सम्भावित असरहरू, यसले पार्न सक्ने सम्भावित ऊहरू कुनै जानकारी बिना नै त्यहाँको 130 रोपनी जग्गा चाहिँ त्यहाँ हटाउन सफल भएको छ र अरू जग्गाहरू अहिले त्यहाँको स्थानीयले दिएको अवस्था चाहिँ होइन। त्यसले गर्दा चाहिँ त्यहाँ सरकारले के गर्यो भनेपछि त्यहाँको जम्मा 200 रोपनी जग्गा लिनको निमित्त 5,000 जग्गा चाहिँ रोक्का राखेर अहिले के गरिरहेछ चाहिँ अझ जग्गा चाहिँ अरूको जग्गाहरूमा पनि तपाईँको के गरिरहेछ त्यो चाहिँ अहिले फटाफट चाहिँ त्यो प्राप्त गरिसकेपछि फुक्का हुने काम भएको छ र फुक्का भएको अवस्था चाहिँ हो। त्यसले गर्दा चाहिँ त्यहाँको जनतालाई एउटा आफ्नो आत्मनिर्णय को अधिकार भन्छ नि, एउटा दिने कि नदिने साथै आत्मभित्रको बाट चाहिँ जुन एउटा सोच्नु पर्ने छ त्यो चाहिँ कोही पनि निकायबाट सरकारी निकायबाट चाहिँ नगरेको र डर धम्कीपूर्ण तरिकाबाट त्यो हाम्रो बस्ती बीचमा जुन एउटा विद्युतीय धराप ल्याएको छ त्यसको विरुद्धमा चाहिँ हामीले 2 वर्ष अगाडिदेखि नै सङ्घर्ष सुरु गरेको अवस्था हो। त्यसले चाहिँ हामीले सङ्घर्षको क्रममा वडा कार्यालय, नगरपालिका, विद्युत प्राधिकरणको विभिन्न एउटा अङ्गहरू जस्तै तपाईँको कार्यालय, विद्युत प्राधिकरणको कार्यालय, खैपाटीको कार्यालय, तपाईँको चाहिँ अप्पर तामाकोसीको कार्यालय होइन, त्यसपछि मन्त्रालय र हामीले मन्त्रालय हुँदाहुँदै अहिले हामी एडिबीसम्म पनि हामी यो चाहिँ यो बस्ती बिचमा चाहिँ हामी पर्नुहुन्न। बस्ती बाहेक कमसेकम 2-4 दायाँ बायाँ चाहिँ गरिदिनको निमित्त
चाहिँ सार्नको निमित्त स्थानान्तरणको निमित्त हामी यहाँको सबै प्रभावितहरू त्यहाँ चाहिँ जुन किसिमले एउटा उपत्यका अघि मैले भने उपत्यका ठाउँ छ त्यो उपत्यका पनि तपाईँको हाम्रो त्यहाँ उब्जनी क्षेत्र एउटा उत्पादन क्षेत्र कृषियोग्य जमिन चाहिँ जुन गर्न गएको छ र त्यो मात्रै नभइकन हाम्रो पर्यटकीय क्षेत्र पनि भएको कारणले गर्दा र तपाईँको चाहिँ त्यहाँ अहिले चाहिँ पहिला त्यहाँको स्थानीयहरूले त्यहाँको मानिसहरूले कुनै पनि जग्गा चाहिँ के अरे अन्न बालीहरू चाहिँ त्यहीबाट उत्पादन गर्थे र त्यहाँ किन्नु पर्ने अवस्था थिएन र अहिले चाहिँ त्यो जग्गा जम्मै बाजो छ तपाईँको चाहिँ खन्या छ त्यसले गर्दा चाहिँ त्यो त्यसमा चाहिँ उत्पादन नभएपछि त्यहाँको स्थानीयहरूले चाहिँ अहिले बजारबाट चाहिँ किनेर ल्याउनु परेको अवस्था रहेको छ त्यहाँ उत्पादन गरेको खाद्यान्नले चाहिँ हामीले त्यहाँ वरिपरि रहेको होटलहरूमा नगरकोटहरूमा पनि हामीले बेच्ने गर्दथ्यौँ भने अहिले चाहिँ हामीले त्यहाँको स्थानीयहरूले चाहिँ काठमाडौँबाट किन्नु परेको अवस्था छ तथापि तपाईँको त्यो गर्दा पनि तपाईँको चाहिँ हामी चरणबद्ध तपाईँको चाहिँ हामी आन्दोलन गर्दै आएको छौँ र विभिन्न तपाईँको चाहिँ आर्मी के अरे प्रहरीहरू आएर चाहिँ तपाईँको त्यहाँ चाहिँ धरपकड गर्ने काम भएको छ त्यसलाई त्यहाँको जनताले त्यहाँको चाहिँ आन्दोलनकारीहरूले त्यहाँको आन्दोलन गर्ने उसले चाहिँ त्यहाँ चाहिँ धपाउन सफल भएको छ अहिलेसम्म तथापि हामी चाहिँ यसको निमित्त हाम्रो एउटा अधिकारको निमित्त हामी आदिवासीको भूमि बचाउनको निमित्त हामी नेपालको विभिन्न संस्थादेखि लिएर हाम्रो सरकार सबैलाई चाहिँ हार गुहार गरेको अवस्था छ र त्यसको निमित्त सबै तमाम न्यायप्रेमी मानवाधिकार जनजाति महासङ्घ सबैले चाहिँ हामीले आह्वान पनि गरेको अवस्था हो र तपाईँको त्यो मात्र नभइकन नेपालमा तपाईँलाई थाहा छ विगत केही वर्ष अगाडिदेखि एउटा एमसिसीको एउटा विवादको चाहिँ एउटा विवाद भइरहेको अवस्था छ त्यो संसदमा विचाराधीन पनि रहेको छ त्यसमा एउटा नेपालमा धेरै आन्दोलन पनि भइरहेको अवस्था छ त्यो अवस्थामा त्यो एमसिसी भन्ने चाहिँ हाम्रो लक्ष्यविधिबाट चाहिँ सुरुवात हुने कुरा रहेको छ त्यसले गर्दा चाहिँ त्यो एमसिसी जुन नेपालको लागि राष्ट्रघात छ त्यो राष्ट्रघात समेत हाम्रो लक्ष्यविधिमा चाहिँ एउटा छुपार्ने कोसिस जुन राज्यको तर्फबाट गरिरहेको अवस्था छ त्यसलाई हटाउनको निमित्त त्यो चाहिँ एउटा खारेज गर्नको निमित्त म नेपाल सरकारलाई पनि विशेष गरी अनुरोध गर्न चाहन्छु र तपाईँको हाम्रो जुन तामाकोशी जुन सब स्टेसन छ जुन बस्ती बिचमा बन्न लागेको छ त्यो मानव बस्तीलाई छलेर मानवको जुन स्वास्थ्य माथि खेलबाड हुन सक्ने हाम्रो तपाईँको चाहिँ अन्न बाली उत्पादन गर्न सक्ने एउटा बस्ती छलेर र मानव बस्तीको बसाल्ने ठाउँ एउटा बनाउनको निमित्त नेपाल सरकारलाई म अनुरोध गर्दै त्यो एउटा तमाम आन्दोलनमा सहयोग गर्नको निमित्त सम्पूर्ण हामी आन्दोलनलाई त्यो चाहिँ न्यायप्रेमी साथीहरूलाई चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। हस् धन्यवाद सुरेशजी। अब इन्द्र कुमारी तामाङजीले बोल्नुहुनेछ उहाँ चाहिँ यो आयोजनाबाट प्रभावित हुनुहुन्छ। हजुर उहाँले चाहिँ आफ्नो अनुभवहरू हामीलाई बताउनुहुन्छ। हजुर इन्द्र कुमारीजी तपाईले आफ्नो अनुभव राख्न सक्नुहुन्छ। मलाई थोरै पृष्ठभूमि बताइदिनु भयो भने सजिलो होला सम्झिलाई। सिर्दैन यो के हो यो? हजुर इन्द्र कुमारीजी सुन्नुहुन्छ नि? तपाईले आफ्नो कुरा राख्न सक्नुहुन्छ। तपाईले आफ्नो कुरा राख्न सक्नुहुन्छ। हजुर जस्तो हजुर हजुर हामीलाई नि हाम्रो यो जग्गाको लागि हजुर सुनिरहेछ म तपाईले बोल्दा हुन्छ। सुन्नु भएको छ? हजुर सुनिरहेछ। हाम्रो यो जग्गाको विषयमा नि हामीलाई पहिला हामीलाई अब यो हाम्रो जग्गाहरू आफू हाम्रो अब बाजेको नाउँमा हरेक थियो हाम्रो यो केही नभन्ने यो सबको अब हामी नसक्नेहरूको जग्गाहरू अनि हामीलाई हाम्रो जग्गा नदिउँ हामी नदिने हामी अब सुकुम्बासी हुन्छौँ हामी आदिवासी त हुनु भइसक्यो हामी यो जग्गा नदिउँ
भन्दाखेरि चाहिँ हामीले चाहिँ डर र धम्की देखाएर हामीलाई त्यो जग्गालाई दिनलाई बाध्य गरायो होइन म्याम। हजुर हजुर तपाईलाई अप्ठ्यारो भयो तपाईले तामाङ भाषामा त्यो पनि भएको बोल्न सक्नुहुन्छ। पर्वते भाषै भन्छु नि म्याम। हजुर हस् हुन्छ। अनि त्यो कारणले अनि म त मेरो त भर्खर त किनेर अब मेरो त घर जग्गा केही थिएन होइन। अनि त्यहाँबाट चाहिँ मैले अब मेरो घर जग्गा केही छैन, हाम्रो अब खाने थाल केही छैन, हामी आदिवासी भइसक्यौँ, हामी नदिउँ त्यो जग्गा भन्दाखेरि हामीले त अनि सङ्गीन चढाएर पुलिस ल्याएर धम्काएर तेरो जग्गा चाहिँ त्यतिकै तँलाई पैसा नदिकन तेरो जग्गा सबै जोत्छ, तँले डोजर ल्याएर जोत्न थाले पनि चाहिँ म डोजरमा 1300 पर्छु भन्दाखेरि चाहिँ हामीलाई त्यो जग्गालाई अनिखेरि डर र धम्की देखाएर चाहिँ हामीलाई अनिखेरि उनीहरूले चाहिँ हामीलाई के भने हामीलाई त अनि जनव्यक्तिको धुरीगन्धी जागिर नहुने जागिर दिने रे, अनि हामीलाई सेयर दिने रे भनेर चाहिँ उनीहरूले हामीलाई डर धम्की देखाएर बाध्य भएर चाहिँ हामीले पैसा लिएका हौँ। अनि यसको लागि म पहिले पनि यस्तै भन्ने थियो, मेरो कुरा यही थियो र अहिलेसम्मलाई पनि म कुरा फेर्न सक्दिनँ, म कुरा यही राख्छु। अनि त्यसकै लागि चाहिँ अब यो ठाउँमा हाम्रो अब आदि बासिन्दा अब हाम्रो यस्तो गाउँ ठाउँको माझमा चाहिँ यस्तो दुःख कष्ट हुने, भोलिको अब परिवारहरूलाई नष्ट हुने, यो संसारै नष्ट हुने काम चाहिँ हामीलाई अब विकास आयो भन्दाखेरि त हामीलाई त विनाश चाहिँ आउने भयो र म्याम। हामी त्यही कारणले गर्दाखेरि म यति भन्न चाहिँ म अनुरोध गरेको तपाईँहरूलाई। जस्तो अब तपाईँ चाहिँ अब के गर्नुहुन्छ त? अब तपाईँले जस्तो अब राज्यले चाहिँ अब जग्गा दिनुपर्छ भनिरहेको छ, अनि यसमा चाहिँ तपाईँले कसरी सोचिराख्नु भएको छ अहिले, अब के गर्ने भनेर? यस्तो छ कि म्याम, अब के भन्नु मैले, अब उहाँहरूले अब हामीलाई अब धम्की देखाएर चाहिँ हाम्रो जग्गा अब त्यसो हटाउनु भयो होइन। अब हामी बरु यो जग्गाको चाहिँ हाम्रो अब हामी चाहिँ कस्तो गर्ने भन्नु होला भने, हामी अब दलालीले खाएको चाहिँ हामी केही गर्न सक्दिनँ। हाम्रो हातमा परेको चाहिँ हामी फिर्ता गर्न, लु फिर्ता गर भन्नुहुन्छ भनेदेखि हामी सबै त्यो फिर्ता गरेर चाहिँ हाम्रो चाहिँ थाल चाहिँ हामीले नै खानुपर्छ कि म्याम। जस्तो त्यो आयोजना आयो भने चाहिँ त्यो गाउँमा चाहिँ कस्तो खालको समस्याहरू आउँछ, अथवा तपाईहरूलाई चाहिँ कस्तो खालको अप्ठ्याराहरू आउँछ जस्तो लाग्छ? त्यो आयोजना हजुर हजुर सुनिरहेको छौँ। अनि हामीलाई त अप्ठ्यारो त यतिकै भइहाल्यो नि म्याम। अब हाम्रो त अब हामी त उमेर पुग्यौँ, हामी मर्ने बेला भयो, हाम्रो पाल्नै केही हुँदैन। अब छोरा नाति अब कोहीलाई गर्व उनै नहुने, गर्व पनि अपाङ्ग हुने, लुलो लङ्गडा हुने, बस्न पनि नसक्ने, अब त्यो हाइड्रोजनको लाइन चलाउँदाखेरि त यो जिमी नै थर्किन्छ अरे। अब हामी कसरी बाँच्ने, कसरी जिउने, अनि तपाईँहरूले नै थाहा हुने कुरा हो, यो थाहा हुनुभएको कुराहरू हो, तपाईँहरूले नै जान्नुहुने। हामी त अब हाम्रो त पढाइ छैन, लेखाइ छैन। मैले उति बेला पनि म नदिउँ है, मेरो त केही छैन, भर्खर त मेरो त बल्ल बल्ल जब जस्तै त भनौँ न। अब हामी केही नहुने गरिबहरू हामी होइन। त्यही भएको कारणले चाहिँ मेरो जग्गा नदिउँ, म दिन्न भनेर मैले उ बेलादेखि नै मैले विरोध गरेर बसेको थियो। अब अरू कुरो त होइन, म जग्गा नदिउँ, हाम्रो जग्गा नदिउँ, हामीलाई भोलि अप्ठ्यारो पर्छ भनेर भन्दाखेरि दलालीहरूले त्यस्तो गरेर हामीलाई दबाब लागेर चाहिँ हाम्रो जग्गा छोड्नु पर्यो बाध्यताले। कुरा यही हो म्याम मेरो त। हजुर जस्तो अब कस्तो खालको तपाईँको अहिलेको मुख्य माग चाहिँ के हो नि राज्यसँग? अहिले तपाईँको माग राज्यसँग हजुर हजुर अब सुनिरहेछौँ। अब राज्यसँग माग त यही हो म्याम। अब मेरो अब पैसा ल्यायो, खाइसक्यो हाल्यो हामीले होइन। अब हाम्रो जग्गाको पैसा त खाइसक्यो। अब हामी त गरिब हो, हामीलाई अब अहिले खाएर भरे के खाउँ भन्नेवालाहरू छ। हामी सबैजना गाउँको बस्तीको मान्छे त्यस्तो छ। अब बल्ल बल्ल अलिकति उ गरेर दुःख कष्ट गरेर अलिकति जग्गा घर जग्गा हुन्छ भनेर मैले दुःख कष्ट गरेर किनेको पनि मेरो 4 वर्ष भएर 4-5 वर्ष भएको थियो किनेर भर्खर नै। मेरो त जग्गा जमिन केही थिएन हाम्रो। अनिखेरि त्यही भएर अनिखेरि म नदिउँ, यो जग्गा नदिने, हामी दुःख कष्ट नै गरेर खाने, हामीलाई विकास चाहिँदैन, बरु हामी यही दुःख कष्ट गरेरै बाँचेको हाम्रो राम्रो छ, हामीलाई आनन्द छ भनेर मैले भन्दाखेरि हामीलाई त्यस्तो दबाब दियो। अब
यस्तै छ, राज्यले पेल्नुहुन्छ भनेदेखि त अब राज्यले नै पेलेकै हो हामीलाई। अब यस्तो अब संसारमा अब यस्तो अब सबै मान्छेलाई अब यस्तो गाउँ माझमा चाहिँ नदिने भन्दा भन्दै त्यसरी जबरजस्ती राज्यले नै गर्न नहुने हो। तपाईँहरूले बुझ्नु भएको कुरा हो यो, होइन? त्यही कारणले गर्दाखेरि त मेरो त कुरा यही हो, म कुरा फेर्न सक्दिनँ। हो साँच्ची नै यस्तै गर्ने हो भने हामी त बरु तयार छौँ हामी फिर्ता दिनका लागि, होइन? अरू त म केही पनि जान्दिनँ। म पढाइ लेखाइ पनि छैन, केही पनि छैन, मैले जानेको यति नै हो, यति नै हो। हजुर, अरू थप केही भन्नुपर्ने छ तपाईँलाई? त्यस्तो भन्नुपर्ने त के लागेको छ, अथवा राज्यलाई सुनाउनु पर्ने अथवा त्यस्तो भन्नुपर्ने केही छ? छलफल गर्नुपर्ने विषय के छ भने राख्न सक्नुहुन्छ। छलफल गर्ने विषय त यही हो म्याम। बरु म मरेर चाहिँ हाम्रो गाउँ बस्ती बाँच्छ भनेदेखि त म मर्नलाई तयार छु। बरु अरू म केही पनि जान्दिनँ। बरु त्यो ठाउँबाट चाहिँ हाम्रो यो ठाउँमा भनेर ल्याएको पनि होइन रहेछ। अहिले हामीले अब नजानेको मान्छेहरूले बुझ्दाखेरि हेर्नु म्याम, यो राते माटे डाँडा भनेर चाहिँ हाइड्रोसनको लाइन राख्ने भनेर उनीहरूले कुरा गरेको रहेछ। ल्याउने बेलामा चाहिँ राते माटे डाँडा छोडिकन हाम्रो गाउँ बस्ती माझमा ल्याएको कारणले चाहिँ हाम्रो यस्तो भएको। हाम्रो त धेरै विनाश छ म्याम, हुँदैन यो काम गर्न त कतापि हुँदैन। हामी मर्नलाई म त यो हाम्रो गाउँ बस्ती बाँच्छ भने, मेरो छोरा नाति मेरो गाउँ बस्ती बाँच्छ भने म त जस्तो गर्छु भने नि तयार। मेरो प्राण जाओस् बरु म छोड्नेवाला छैन, म फिर्तै दिन्छु बरु। त्यहाँबाट चाहिँ सार्नै पर्छ के, अरू कुरो केही जान्दैन। अरू जेसुकै बनाओस् हामीलाई मतलब भएन, होइन? अथवा लामाहरूको गुम्बा बनाओस्, पढ्नलाई के बच्चाहरूलाई चाहिँ स्कुलहरू बनाओस्, होइन? अनि गाउँमा राम्रो विकास ल्याउने हो भने उनीहरूको हस्पिटल ल्याओस्, ठुला ठुला हस्पिटल बनाओस्, हामीलाई केही मतलब भएन। यहाँबाट चाहिँ यो हाइड्रोसन चाहिँ सार्नै पर्छ। अरू केही पनि जान्दिनँ म्याम, म यति नै हो जानेको चाहिँ। हजुर, यति नै हो मैले जानेको। धेरै धेरै धन्यवाद इन्द्र कुमारीजी, तपाईँले आफ्नो विचार प्रस्तुत गरिदिनु भएकोमा। हजुर, तपाईँलाई नि धन्यवाद। हस्, हामी फेरि पछि खुला छलफलमा फेरि थप कुराकानी गर्ने नै छौँ। अबको पालो आरकेजीको। धन्यवाद सञ्जिलाजीलाई लगायत सम्पूर्णलाई नमस्कार फ्याफुल्ला। म आरके तामाङ, म समान नेपाल भन्छ हामी, स्ट्रगल अगेन्स्ट मार्जिनलाइजेसन अफ नेसनलिटिज इन नेपाल भन्छौँ, समान नेपाल, त्यसको म प्रवक्ता छु। र हामीले विगत 2 वर्षदेखि यो अभियानलाई, यो आन्दोलनलाई विशेष गरिकन लप्सीफेदी, जर्सिङपौवा, त्यहाँ ठ्याक्कै पर्टिकुलर लोकेसन चाहिँ हालको शङ्करापुर नगरपालिकाको वडा नम्बर 3 बोजेनी भन्छ त्यो पर्टिकुलर ठाउँलाई। भन्नको लागि समग्रमा लप्सीफेदी भनिए तापनि त्यसलाई बोजेनी भन्छ त्यो एरियालाई। त्यहाँनिर एउटा सब स्टेसन बन्दैछ, जसलाई एडिबीको प्राविधिकको अनुसार लगभग त्यो 11 देखि 12 लाख भोल्टेजको सब स्टेसन बन्दै गरेको अवस्था हो। त्यो भनेको तामाकोशी करिडोरबाट आउने सम्पूर्ण विद्युतहरूलाई पूर्व बर्दिवास हुँदै भारतमा निकासी गर्ने र पश्चिममा त्यो चाहिँ बुटोल हुँदै भारतमा निकासी गर्ने गरिकन त्यसको सबैको सब स्टेसन त्यो बोजेनीमा बन्दै गरेको अवस्था हो। र त्यहाँबाट काठमाडौँमा हाम्रो प्राविधिककै अनुसार शब्दमा भन्ने हो भने काठमाडौँलाई भोलिको दिनमा आवश्यक पर्ने विद्युत प्रसारण अथवा जुन मात्रामा काठमाडौँमा ऊर्जा खपत हुन्छ त्यसको लागि चाहिँ त्यो ऊर्जा खपत गर्नको लागि स्टेसनको रूपमा चाहिँ त्यहाँ अहिलेको बोजेनी 3 शङ्करापुर 3 बोजेनीमा सब स्टेसन बन्दै गरेको खबर हामीले पाएपछि हामी विगत लामो समयदेखि राष्ट्रिय सीमान्तीकरण अथवा राष्ट्रियताहरूलाई, नेसनलिटिजहरूलाई सीमान्तीकरण गर्ने अभियान जुन भइरहेको छ, विगत 200-300 वर्षदेखि जुन सीमान्तीकरण गर्ने काम भइरहेको छ, त्यसको विरुद्धमा राष्ट्रव्यापी सङ्घर्षमा छौँ। विभिन्न ठाउँहरूमा हामी यस्ता अभियानहरूलाई हामीले त्यसका अधिकारका कुराहरू, त्यसपछि ती उनीहरूलाई आफ्नो भूमि, जसलाई सबैभन्दा महत्त्वपूर्ण अङ्गको रूपमा मानिन्छ, भूमिबाट उनीहरूलाई बेदखल गर्ने काम जुन भइरहेको छ त्यसको विरुद्धको सङ्घर्षको रूपमा हामीले अगाडि बढाउने काम गरिरहेका छौँ र त्यसलाई हामी सहयोग गर्ने काम गर्छौँ। त्यही अन्तर्गत बोजेनीका साथीहरू अथवा शङ्करपुरका साथीहरूसँग हामीले सम्पर्क गऱ्यौँ र
त्यो थाहा पाएपछि हामीले के भने राज्यले यसरी विभिन्न बहानामा जनताहरूलाई भूमिबाट जुन बेदखल गर्ने काम छ त्यसको विरुद्धको सङ्घर्षको रूपमा हामीले यसलाई अगाडि बढायौँ, अगाडि बढिरहेको छ। यो सबैभन्दा महत्त्वपूर्ण कुरा यसमा हामीले बुझ्नुपर्ने, हामीले यो समान नेपालले यसलाई किन महत्त्वको साथ अथवा भूमिको अधिकारको विषयमा यसरी किन काम गरिरहेको छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्दछ। नेपालको सन्दर्भमा हामीले भूमिको सन्दर्भमा अधिकांश राज्यहरूले यो भूमिको सन्दर्भमा कुरा गर्दाखेरि, भूमि अधिकारको कुरा गर्दाखेरि अधिकांशत विशेष गरिकन सुकुम्बासीहरूको भूमिको विषयमा मात्र बढी केन्द्रित भएको देखिन्छ, सुकुम्बासीहरूको भूमिको अधिकारको विषयमा केन्द्रित भएको देखिन्छ। तर सुकुम्बासीहरू भन्दा पनि पीडित अवस्थामा रहेको सुकुम्बासी आफैमा पीडित हुनुहुन्छ, उहाँहरूको भूमिको सवाल एकदम आफैमा एकदम महत्त्वपूर्ण र जायज सवाल छ। त्यसमा राज्यले सम्बोधन गर्नुपर्ने ठाउँ छ, त्यो राज्यले सम्बोधन गर्दै जानुपर्ने अवस्था एकदम जायजमा छ भने अर्कोतिर यहाँ हामीले उठाउँदै गरेको विषय भनेको चाहिँ आदिवासीहरूको भूमिको अधिकारको सन्दर्भ हो मुख्य कुरा। त्यो भनेको के हो भने हिजो राजाको पिरियडमा चाहिँ भूमि राजालाई राज्याभिषेक गरेर चढाउने हो, अर्पण गर्ने अवधारणाबाट जब हामी लोकतान्त्रिक व्यवस्थामा आयौँ अथवा राज्यहरू निर्माण भए, लोकतान्त्रिक व्यवस्थामा भूमि चाहिँ राज्यको हुने भन्ने अवधारणा समग्र अहिले विश्वमा चलेको राज्यवादीहरू स्टेटिस्टहरूको अवधारणा चाहिँ यो भूमि राज्यको हुने भन्ने अवधारणाबाट आयो। तर युएनले पास भइसकेपछि अथवा अन्तर्राष्ट्रिय कानुनहरूले स्वीकार गरेको तथ्य के हो भन्दाखेरि हजारौं वर्षदेखि त्यहाँ रहेको भूमिहरूलाई, त्यहाँ रहेका आदिवासीहरू जसले त्यो भूमि चर्चिएर आयो, त्यो भूमि कसरी राज्यको हुन सक्छ? त्यो भूमि चाहिँ उनीहरूको पहिलो अधिकार हुन्छ, इन्डिजिनिसहरू, त्यहाँ रहेका इन्डिजिनिसहरूको चाहिँ त्यसको पहिलो अधिकार हुन्छ, त्यसको फर्स्ट राइट्स हुन्छ भन्ने अवधारणा चाहिँ धेरै कालसम्म हामीले त्यो अवधारणा विकास भएपछि हामीले अहिले उठाउँदै आएको, अहिले हाम्रो जति पनि काम भइरहेको छ ती कामहरू चाहिँ राज्यको पहिलो अधिकार रहेको भूमि होइन कि इन्डिजिनिसहरूको पहिलो अधिकार, भूमिमाथिको पहिलो अधिकार चाहिँ इन्डिजिनिसको हुन्छ। किनभने इन्डिजिनिसहरूले त्यो भूमिमा आफ्नो दिवंगत आत्माहरूलाई, आफ्ना पितृहरूलाई त्यो भूमिमा राखेर हजारौं वर्षदेखि राखेर आउनु भएको छ र त्यही नै उहाँको स्वर्ग अथवा उहाँको आफ्नो समग्रताको कस्मोलोजी, ब्रह्माण्ड गीता निर्माण गरेको हुनाले उसको भूमिबाट उसलाई बेदखल गर्न पाइँदैन इन्डिजिनिसहरूलाई भन्ने अन्तर्राष्ट्रिय कानुनहरूको मान्यतालाई नै हामीले आधार मानेर, जसलाई नेपाल पक्ष राष्ट्र भएर त्यसको पक्ष राष्ट्र भएर पनि नेपालले सन्धिहरूमा हस्ताक्षर गरिसकेको छ, त्यो आधारमा हामीले इन्डिजिनिसहरूको भूमि अधिकारको विषय हामीले पहिलो रूपमा उठायौँ र उनीहरूको भूमिबाट बेदखल गर्न पाइँदैन। त्यसमा इन्डिजिनिसहरूको फर्स्ट राइट हुन्छ, भूमि, प्राकृतिक स्रोत र भू क्षेत्रमा इन्डिजिनिसहरूको पहिलो अधिकार हुन्छ भन्ने कुरा सबैले स्वीकार गरेको र नेपाल पनि पक्ष राष्ट्र भएर स्वीकार गरिसकेको तथ्य भएको हुनाले हामीले पहिलो रूपमा भूमिको अधिकारको विषयमा उहाँहरूलाई सचेत गराउने र भूमिको अधिकारको विषयमा उनीहरूको कन्सेन्ट नलिकन गर्न नपाउने भन्ने अवधारणाको आधारमा हामीले यो अभियानलाई अगाडि बढायौँ। दोस्रो पक्ष के हो भने भूमिको साथसाथै अहिले त्यहाँ चाहिँ भूमिको नाममा हिजो जसरी भइरहेको थियो भूमि अतिक्रमण गर्ने अथवा उनीहरूलाई भूमिबाट बेदखल गर्ने काममा चाहिँ विकास भन्ने अवधारणाले एकदम महत्त्वपूर्ण भूमिका खेल्यो। विकास, त्यही भएर हामीले हाम्रो शीर्षक पनि विकास विमर्श भनेर भन्यौँ। अर्थात् विकासको नाममा नयाँ परिवेशमा आधुनिक राज्यहरूले विकासको नाममा त्यहाँ चाहिँ भूमिबाट इन्डिजिनिसहरूलाई, आदिवासीहरूलाई भूमिबाट बेदखल गर्ने काम भयो। यस्तो विकास गर्ने कार्य चाहिँ विशेष गरिकन दुईटा, एउटा दोहनकारी एक्सट्राक्टिभ इन्डस्ट्रिजहरूका केही सीमित एक्सट्राक्टिभ इन्डस्ट्रिजहरूले आफ्नो नाफा प्रफिटको लागि चाहिँ ती प्राकृतिक स्रोतहरूको उपयोग होइन, उनीहरूको दोहन गर्ने औजारको रूपमा भूमिलाई उपयोग गरेको देखिन्छ विकासको नाममा। भर्खरै हामी चेपाङमा हेर्ने हो भने चेपाङको केन्द्र, चेपाङहरूको आदि भूमि भनेको मकवानपुरको राक्सिराङ हो। तर त्यो राक्सिराङमा अहिले
उनीहरू बसेको क्षेत्रको चुनढुङ्गाको के अरे उनीहरूको क्षेत्र चुनढुङ्गा हो, चुनढुङ्गाको प्रचुर मात्रामा चुनढुङ्गा पाइन्छ। त्यो चुनढुङ्गाको लागि केही हामी उद्योगको नाम सिधै नलिउँ, तर एउटा सिमेन्ट उद्योगले उनीहरू त्यहाँबाट त्यो चुनढुङ्गा निरन्तर लाने काम भइरहेको छ, निरन्तर उत्खनन गर्ने र त्यो चुनढुङ्गा उत्खनन गर्दै त्यहाँका तपाईको चेपाङहरूलाई चाहिँ विस्थापन गर्ने, निरन्तर विस्थापन गर्ने। यसरी प्राकृतिक स्रोतहरू, उसको प्राकृतिक स्रोतहरूमाथि चाहिँ विकासको नाममा, विकासका विभिन्न अवयवहरूको नाममा उनीहरूको भूमि, उनीहरूको प्राकृतिक स्रोत दोहन गर्ने विकासको नाममा जुन काम भयो, त्यो कामको विरुद्धको हाम्रो सङ्घर्ष हो। किनभने प्राकृतिक स्रोतमाथिको पहिलो अधिकार पनि इन्डिजिनियस पिपुललाई हुन्छ भन्ने अन्तर्राष्ट्रिय सन्धिहरूले हामी नेपाल पक्ष राष्ट्र भएर स्वीकार गरिसकेको तथ्य हो। त्यही भएर त्यो सङ्घर्षहरूमा हामी के भन्छौँ भने विकासको नाममा जुन भइरहेको दोहन छ, दोहनकारी उद्योगहरू र दोहनकारी संयन्त्र जुन छ, प्राकृतिक स्रोतहरूको दोहन, त्यो दोहनलाई कसरी हामी सदुपयोगमा लैजान सकिन्छ, उपयोगमा कसरी लैजाने भन्ने हाम्रो दोस्रो अभियानले काम गरिरहेको छ। त्यही भएर हामीले प्राकृतिक स्रोतमाथिको दोहन, अथवा यहाँ अहिले हामी जर्सिङ लप्सी फेदीको सन्दर्भमा कुरा गर्ने भने उनीहरूको प्राकृतिक स्रोतहरू, उनीहरूको भूमि जुन ठाउँमा आज उनीहरूले दोहन गरिरहेको छ, जुन ठाउँमा त्यहाँ सबस्टेसन बनाउने कुरा छ, त्योभन्दा धेरै पहिले त्योभन्दा अन्य क्षेत्रहरूमा त्यसको सर्वेक्षण भएको थियो। त्यो सर्वेक्षण पछाडि त्यसमा विभिन्न त्यसका कारणहरूबाट अहिलेको अवस्थामा अहिलेको स्थानमा आइपुगेको छ, जुन भनेको तामाङहरूको वरिपरि तामाङहरू बस्तीको बिचमा एउटा भ्याली छ। त्यो भ्यालीको तल बिचमा तपाईको सबस्टेसन निर्माण गर्ने काम भएको छ। त्यो सबस्टेसन आफैमा विद्युतीय धरापको रूपमा त्यहाँ इस्टाब्लिस भएको छ। यसरी दोहनकारी उद्योग, यस्ता खालको दोहनकारी उद्योगहरूलाई कसरी जनताहरूको सुरक्षा प्रदान गर्ने, जनताहरूलाई आफ्नो भूमिमाथि आफ्नो प्राकृतिक स्रोतहरूलाई कसरी सुरक्षा प्रदान गर्ने भन्ने सन्दर्भमा हामी अभियान सञ्चालन गर्छौँ। उनीहरूलाई आफ्नो भूमिको उपयोग कसरी गर्नुपर्दछ र उनीहरूले आफैले त्यो भूमिलाई कसरी उपयोग गर्ने भन्ने सन्दर्भमा उनीहरूको पहिलो अधिकार रहनु पर्दछ भन्ने अवधारणालाई हामी त्यसमा साथ सहयोग दिन्छौँ। त्यसमा अहिले जोडिएर आएको अर्को पनि अवधारणा छ, विकासलाई अझ व्यापक विस्तार गर्नको लागि राज्यले चाहिँ राष्ट्रिय गौरवको आयोजना भन्ने अर्को एउटा नयाँ के अरे विकास भन्दा अझ माथि राष्ट्रिय गौरवको आयोजनाको रूपमा यस्ता आयोजनाहरूलाई राष्ट्रिय गौरवको आयोजना नामाकरण गर्ने एउटा प्रचलन अहिले नेपालको सन्दर्भमा देखिएको छ। सवाल के हो भने राष्ट्रिय गौरव भनेर हामीले जुन परियोजनाहरू विकास गरिरहेका छौँ त्यो कुन तपाईको त्यो राष्ट्रिय गौरवको आयोजनाले नेवा राष्ट्रलाई विस्थापन गरेर खोकनामा नेवा राष्ट्रलाई विस्थापन गरेर त्यहाँ फास्ट ट्र्याकको सबस्टेसन फास्ट ट्र्याकको बस पार्क बनाइदिएछ भने नेवा राष्ट्रलाई विस्थापन गरेर कुन राष्ट्रको राष्ट्रिय गौरव, कुन राष्ट्रको चाहिँ गौरवको कुरा गरिरहेका छौँ हामी? लप्सी फेदीका तामाङ राष्ट्रियताहरूलाई विस्थापन गरेर उनीहरूलाई त्यहाँबाट विस्थापन गरेर कुन राष्ट्रियताको गौरवको कुरा हामी गरिरहेका छौँ, कुन राष्ट्रियतालाई हामी गौरवान्वित बनाउन खोजिरहेका छौँ? सुनकोशी 1, सुनकोशी 2 र सुनकोशी 3 को नाममा माझी बस्ती लगभग 30-35 हजार भन्दा बढी माझी बस्तीहरूलाई विस्थापित गरेर, माझी राष्ट्रियताहरूलाई विस्थापित गरेर कुन राष्ट्रिय गौरवको आयोजनाको कुरा गरिरहेका छौँ? कुन राष्ट्रियतालाई पक्ष पोषण गरिरहेका छौँ? कुन राष्ट्रियताको गौरवको लागि यी आयोजनाहरू बन्दैछ भन्ने सवालमा हामी के अरे विशेष काम गर्छौँ। किनभने यहाँ हामीले छलफल गर्ने, हामीले भन्ने विषय, हामीले हाम्रो अभियानले गर्ने विषय के हो भन्दाखेरि राज्य नेपाल एउटा राज्य हो र नेपालमा धेरै राष्ट्रियताहरू छन् भने ती सबै राष्ट्रियताहरूको ह्याप्पिनेस र जस्टिससँग विकासका आयोजनाहरू र राष्ट्रिय गौरव जोडिन्छ। एडिबीका हाम्रा प्राविधिकले भन्नुभएको अनुसार हाम्रो केही एडिबीसँग एउटा छलफलको क्रममा उहाँले के भन्नुभएको थियो भने काठमाडौँको लागि आवश्यक पर्ने ऊर्जा खपतको लागि यहाँ सबस्टेसन बनाइदैछ भनेर उहाँले भन्नुभएको थियो। अथवा पूर्व नेपालमाबाट बढी भएको विद्युत चाहिँ भारतमा निकासी गरेर त्यो व्यापार गरेर त्यहाँबाट त्यो व्यापारको लागि हाम्रो के अरे देशको आय स्रोत वृद्धि गर्नको लागि चाहिँ हामी त्यहाँ सबस्टेसन बनाउँदैछौँ भनेर उहाँहरूले तर्क गर्नुभएको थियो। त्यहाँको जनतालाई, स्थानीय जनतालाई विस्थापित गरेर कुन चाहिँ राष्ट्रियताको अथवा कसको लागि नाफा आर्जन गर्दैछौँ?
कुन राज्यले कसको लागि नाफा आर्जन गर्दैछ भन्नेमा हाम्रो विशेष हामी यो अभियानमा हामीले यो काम गरिरहेका छौँ। त्यही भएर हामीले यो पक्षमा हामीले विशेष काम गरिरहेका छौँ अहिले, र त्यो सन्दर्भमा हामी त्यहाँनिर अथवा लप्सीफेदीमा काम गरिरहेका छौँ। यदि यस्ता खालका आयोजनाहरू निर्माण गरिनुपर्ने छ भने विकास जसलाई हामी भन्दैछौँ, जसलाई भौतिक संरचनाहरूको निर्माण गर्ने सन्दर्भमा भौतिक संरचनाहरू निर्माण गरिनु पर्दछ भने ती संरचनाहरू निर्माण गर्नको लागि इन्डिजिनियसहरूसँग कसरी सहमति निर्माण गर्ने भन्ने हामी भन्ने कुरा तपाईँ सबैलाई हामीलाई थाहा छ। अन्तर्राष्ट्रिय कानुनहरूले ती अन्तर्राष्ट्रिय कानुनहरूले त्यसको पनि आफ्नो क्राइटेरियाहरू तोकेको छ। इन्डिजिनियसहरूलाई एफपिक भन्छ अथवा उनीहरूसँग कसरी सहमति कन्सेन्ट लिने भन्ने अन्तर्राष्ट्रिय अन्तर्राष्ट्रिय संयन्त्रहरू छन् र त्यसलाई एउटा नीतिगत व्यवस्थाहरू छन्। ती व्यवस्थाहरूको माध्यमबाट जाने हो भने त्यहाँका इन्डिजिनियस पिपलहरूले त्यो निर्माण गर्नै दिने हो भने पनि त्यो त इन्डिजिनियस त्यहाँको पिपुल्सहरूले त्यहाँ हजारौं वर्षदेखि रहेका जनताहरूको सहमतिमा निर्माण गरिनु पर्यो भन्ने हाम्रो अवधारणा हो। हामी विकासको नाममा भइरहेको भौतिक संरचनाहरूको निर्माण गरिनु हुँदैन भन्ने अवधारणा होइन। हामी त्यो पक्षमा छैनौँ। तर हामी के भनिरहेका छौँ भन्दाखेरि यसरी निर्माण हुने संरचनाहरू निर्माण गरिँदाखेरि त्यहाँको इन्डिजिनियस पिपुल्सहरूको हजारौं वर्षदेखि रहेको इन्डिजिनियस पिपुल्सहरूको कन्सेन्ट लिएर मात्र निर्माण गरियो भने त्यो चाहिँ दिगो हुन्छ। त्यसले चाहिँ त्यहाँका आदिवासी र स्थानीय दुवैलाई तपाईको हानि गर्दैन र त्यो सबैको ह्याप्पिनेसको लागि हुन्छ, सबैको खुसीको लागि हुन्छ। त्यसले कसैलाई इन्जस्ट अन्याय गर्दैन भन्ने अवधारणालाई हामी पक्ष पोषण गर्दछौँ। यसको आधारमा हेर्ने हो भने हामी विकास लोकतन्त्रको लागि हुनुपर्दछ। हामी डेमोक्रेटिक स्टेटमा छौँ। विकास लोकतन्त्रको लागि लोकतन्त्रलाई सबलीकरण गर्नको लागि हो भने लोकतन्त्र सबलीकरण कति बेला हुन्छ भन्दाखेरि जब सबै पिपुल्सहरू ह्याप्पी हुन्छ, त्यसपछि मात्र लोकतन्त्र सबलीकरण हुन्छ, लोकतन्त्र सबल हुन्छ। तर यहाँ बोझेनीका पिपुल्सहरूलाई, बोझेनी अथवा लप्सीफेदी जर्चिङ पौवाका जनताहरूलाई लोकतन्त्र विरुद्धको काम अथवा उसको लोकतान्त्रिक स्पिरिटलाई मारेर काठमाडौँको पिपुल्सहरूको लागि मात्र लोकतन्त्रको अभ्यास, काठमाडौँको पिपुल्सहरूलाई मात्र ह्याप्पी बनाउन खोजियो, त्यहाँको पिपुल्सहरूलाई मात्रै जस्ट अथवा न्याय गर्न खोजियो भने चाहिँ त्यो चाहिँ अवसम्भावी त्यो द्वन्द्वको कारण बन्छ। यस्तो काममा राज्यले चाहिँ कन्सेन्ट अथवा सबैलाई कसरी ह्याप्पी बनाउने र कसरी जस्टको माध्यमबाट यस्ता भौतिक संरचनाहरू निर्माण गर्ने भन्ने कुरामा चाहिँ सबैभन्दा प्रमुख रूपमा राज्य जिम्मेवार हुनुपर्छ भन्ने चाहिँ हाम्रो हामी समान नेपालले वकालत गर्ने पाठ हो। र हामी आजको दिनमा अहिले भर्खरै इन्द्र कुमारी तामाङको हामीले स्टोरी सुन्यौँ, उहाँलाई भएको इन्जस्ट चाहिँ राज्यले सम्बोधन गर्ने कि नगर्ने, त्यो इन्जस्ट चाहिँ अथवा उहाँको ह्याप्पिनेस, खोसिएको ह्याप्पिनेस चाहिँ कसले दिलाउने त? त्यो सन्दर्भमा कसले काम गर्ने भन्दा त्यो सन्दर्भमा पनि राज्य जिम्मेवार हुनुपर्दछ। राज्यले नट ओन्ली राष्ट्रिय गौरवको नाममा कसैलाई इन्जस्ट र अनह्याप्पी बनाउने काम चाहिँ गर्नु हुँदैन। राज्य यी सवालहरूमा जिम्मेवार हुनुपर्दछ र राज्यले जस्ट र ह्याप्पिनेसलाई चाहिँ अथवा खुसी, प्रत्येक जनताको खुसी र प्रत्येक जनतालाई न्याय दिलाउने सवालमा चाहिँ राज्य लाग्नु पर्दछ भन्ने सन्दर्भमा हाम्रो अभियानले विशेष काम गर्ने हुनाले हामी सम्पूर्ण आजको यो छलफललाई विकासको विमर्शलाई हामी के भन्छौँ भने विकास चाहिँ सबैलाई जस्ट र सबैलाई ह्याप्पिनेस कसरी बनाउने भन्ने सन्दर्भबाट अगाडि बढ्नुपर्छ, न कि केही सीमित व्यापारिक घरानाहरू अथवा सीमित दोहनकारी उद्योगको लाभ ल तिनीहरूको ह्याप्पिनेस र जस्टको लागि मात्र काम गरियो भने त्यो चाहिँ द्वन्द्वको कारण बन्दछ। त्यसले राज्यमा अस्थिरता सिर्जना हुन्छ। यस्ता कामहरूमा राज्य संलग्न हुँदैन। राज्यले चाहिँ न्यायको पक्षमा र जनताहरूको न्यूनतम मानव अधिकार, त्यसै गरिकन हामीले अन्तर्राष्ट्रिय रूपमा स्वीकार गरेको सामूहिक अधिकार, नेसनलिटिजहरूको सामूहिक अधिकारको सन्दर्भमा पनि विशेष राज्यले जिम्मेवारी लिनुपर्छ र यो राज्यकै जिम्मेवारी हो। राज्यले
त्यो जिम्मेवारीका साथ अगाडि बढ्यो भने मात्रै राज्य चाहिँ एउटा सबल राज्य हुन्छ भन्ने चाहिँ समान नेपालको अभियान भएको हुनाले हामी त्यहाँ बोझेनीबाट दिन खोजेको सन्देश के हो भने राज्य न्यायोचित हुनु पर्यो, सबैको लागि राज्य अनुभूत गर्ने के अरे राज्य हुनु पर्यो र राज्यले यी सवालहरू इन्द्र कुमारी तामाङ अथवा सूर्यबहादुर तामाङहरू जस्ता प्रत्येक जनताहरूको ह्याप्पिनेसको लागि काम गर्नु पर्यो कि उसलाई ह्याप्पिनेस हुँदैन भने त्यसका अन्तर्राष्ट्रिय रूपमा उनीहरूले जुन दिएका नीति नियमहरू छन् र तिनीहरूले कसरी तिनलाई ह्याप्पी बनाउने, त्यस्ता संरचनाहरू निर्माण गर्दा कसरी ह्याप्पी बनाउने भन्ने जुन नीति नियमहरू छ ती नीति नियममा बसेर काम गर्यो भने सबैलाई जस्ट हुन्छ भन्ने चाहिँ हामी वकालत गर्ने हुनाले त्यो पक्षमा समान नेपाल सधैँ लाग्ने हुनाले हामी जर्सिङ पौवाको लप्सी फेदीबाट अप्पर तामाकोशी पीडित सङ्घर्ष समाजका साथसाथै समान नेपालको तर्फबाट भन्ने र त्यहाँबाट दिने सन्देश के हो भने राज्य कसरी न्यायोचित बनाउने र राज्यले कसरी सबैलाई ह्याप्पिनेस प्रदान गर्ने भन्ने सन्दर्भमा राज्य कसरी सबैको लागि न्यायोचित समाज निर्माण गर्ने भन्ने सन्देशमा राज्य आफै जिम्मेवारी हुनुपर्छ र यस्तो सन्दर्भमा राज्यले जिम्मेवारीका साथ अगाडि बढ्नुपर्छ, न कि पेलेर जाने नीति बनायो भने त्यो द्वन्द्वको कारण हुन्छ। यसले समाजमा र राष्ट्रमा पनि विकास गर्दैन अथवा समाजलाई स्थिरताको दिशामा अगाडि बढाउँदैन र लोकतन्त्र सबल हुँदैन। एट द एन्ड हामी लोकतान्त्रिक व्यवस्थाको के अरे लोकतान्त्रिक राज्य हौँ, लोकतन्त्रको पक्षधर राष्ट्र हौँ। नेपालमा भइरहेको अघि सूर्यजीले भन्नुभएको जस्तो विभिन्न इन्भेस्टमेन्ट तपाईको इन्भेस्टमेन्ट प्लेटफर्महरू नेपालमा भित्रिँदैछ, चाहे एमसिसी होस् चाहे एडिबी होस् जहाँ एडिबी संलग्न छ, उहाँहरू जस्ता एजेन्सीलाई पनि हामीले भन्ने आग्रह त्यो के हो भने तपाईहरूले गर्ने लगानी चाहिँ लोकतन्त्रको मर्म विपरीत नहोस्, लोकतन्त्रलाई मार्ने काम नहोस्। तपाईको इन्भेस्टमेन्टले ती इन्भेस्टमेन्टहरूले लोकतन्त्रलाई सबल बनाउनको लागि भूमिका खेलोस् भन्ने हामी सन्देश दिन चाहन्छौँ। यो जर्सिङ पौवाले दिने सन्देश र समग्र राज्य यसमा जिम्मेवार हुनुपर्छ भन्ने चाहिँ हामी भन्न चाहन्छौँ। धन्यवाद। हस्, धेरै धेरै धन्यवाद आरकेजी। अब खुल्ला छलफलको समय भएको छ। खुल्ला छलफलमा सहभागीहरूले प्रश्न, जिज्ञासा अथवा टिप्पणीहरू राख्न सक्नुहुनेछ। त्यसको लागि तपाईले च्याट बक्स प्रयोग गर्न सक्नुहुन्छ। रेज ह्यान्डको अप्सन प्रयोग गरेर पनि आफ्नै आवाजमा प्रश्न, जिज्ञासा अथवा टिप्पणीहरू राख्न सक्नुहुनेछ। च्याट बक्समा एउटा प्रश्न आएको छ आरकेजीलाई नै, यो म पढ्न गइरहेको छु। विगतको आन्दोलनको अनुभव हेर्दा यस्ता आन्दोलनमा स्थानीयहरू आफैले नेतृत्व लिँदा जुन फाइदा नेपालमा छ, समान नेपाल जस्तो कुनै पनि संस्था वा अभियान जोडिँदा र साथै अपनत्व लिन खोज्ने कुराले आन्दोलनलाई फाइदा वा घाटा के हुन्छ होला? आरकेजी को कमेन्ट पाउन भनेर लेख्नु भएको छ। यो चाहिँ इमेलमा आएको प्रश्न हो आरकेजी। तपाईले धेरै धेरै धन्यवाद जसले प्रश्न गर्नुभयो। तपाईले भन्नुभएको जस्तो समान नेपाल जस्ता अभियानहरू, हामी अभियान हौ, अभियानले भनेको अधिकारको सवालमा काम गर्ने हो। उसलाई राज्यले जुन काम गर्न सकिरहेको छैन र राज्यले जहाँ फल्ट लाइनहरू क्रिएट गरिरहेको छ, राज्यका संयन्त्रहरूको माध्यमबाट जहाँ फल्ट लाइन क्रिएट भएको छ, त्यसलाई कसरी समन्वय गर्ने र त्यहाँको द्वन्द्वको स्थितिलाई समाधान गर्ने, न कि जस लिने भन्दा पनि त्यो द्वन्द्वको स्थितिलाई कसरी समाधान गर्ने भन्ने प्रधान विषय हो। दोस्रो कुरो, हामी यहाँनिर बुझ्न पर्ने विषय भनेको स्थानीय र आदिवासीको बिचमा केही अन्तर छ। हामी यहाँ स्थानीयको त वकालत गर्छौँ, स्थानीय एउटा एजेन्सी हो, तर स्थानीय चाहिँ त्यहाँको पहिलो अधिकार दाबी गर्ने एजेन्सी होइन। पहिलो अधिकार दाबी गर्ने एजेन्सी भनेको त्यहाँको इन्डिजिनस हुन्छ। कुनै पनि ठाउँको आदिवासीहरू चाहिँ त्यो ठाउँमा उसको पहिलो अधिकारको विषय हुन्छ।
उसको दाबीको विषय उमा स्थानीयसँग चाहिँ भूमि प्राकृतिक स्रोत र भू क्षेत्रको अधिकार छैन, तर आदिवासीसँग चाहिँ भूमि भू क्षेत्र र प्राकृतिक स्रोतमाथिको अधिकार विभिन्न इन्टरनेसनल ट्रिटीहरू हामीले सधैँ सुनिरहेको ILO 169 भयो, UNDP-हरूले प्रदान गरेको छ, जसलाई नेपालले पक्ष राष्ट्र भएर समर्थन पनि गरिसकेको, पक्ष राष्ट्र भएर हस्ताक्षर गरेको छ भन्दा यो उसको अधिकारको जुन सन्दर्भ छ त्यो अधिकारको सन्दर्भमा चाहिँ अधिकांश अवस्थामा के देखिन्छ भने आदिवासीहरू यो आवाज उठाउन सक्ने अवस्थामा एक देखिँदैन। दोस्रो कुरो, ती अधिकारहरूलाई चाहिँ अघि हाम्रो इन्द्र कुमारी जो त्यहाँको आदिवासी हुनुहुन्छ उहाँले भन्नुभएको जस्तै राज्यले कोहर्सिभ माध्यमबाट अथवा बल प्रयोगको माध्यमबाट त्यहाँ त्यसलाई समाधान गर्ने प्रयास गर्छ। हामी के भनिरहेका छौँ भन्दाखेरि हामी त्यसको जस लिने सन्दर्भमा होइन, स्थानीयलाई अथवा त्यहाँ र आदिवासीहरूलाई यसरी बल प्रयोगको सिद्धान्त अनुकूल होइन। हामी राज्यले जुन अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू गरेको छ र ती अन्तर्राष्ट्रिय सन्धि सम्झौता तथा नेपालको लोकतान्त्रिक प्रक्रिया अनुसार नै पनि त्यसलाई समाधान गर्न सकिन्छ, त्यहाँ उत्पन्न हुन सक्ने द्वन्द्वहरूलाई हामी समाधान गर्न सकिन्छ भन्ने हिसाबले हामी स्थानीय आदिवासी र राज्यको बिचमा जुन ग्याप अहिले फल्ट लाइन क्रिएट भएको छ त्यो फल्ट लाइनलाई मेटाउनको लागि आएका हौँ, न कि हामी त्यसलाई त्यसको माध्यमबाट हामी त्यसलाई कहीँ एनजिओको रूपमा हामी यो अभियान हो, हामी एनजिओ होइनौँ, कसैलाई रिपोर्ट बुझाएर त्यसबाट नाफा खाउने जुन हाम्रोमा के अरे विभिन्न खालको ऊहरू पनि छन्। तपाईँले भन्नुभएको सही हो, एनजिओ केही हाम्रा हामी काम गर्ने एजेन्सीहरूले यस्ता खालका काम गर्छन्, तर हामी चाहिँ अभियान मात्र हौँ, यो एनजिओ नभएको हुनाले हामी चाहिँ त्यो द्वन्द्वको स्थितिबाट शान्तितिरको मार्ग अथवा एउटा कसरी त्यहाँ दुईजनाको बिचमा एउटा शान्तिको अवस्था, समाज र राज्यको बिचमा जुन द्वन्द्व खडा भयो त्यो द्वन्द्वलाई कसरी समाधान गर्ने भन्ने एउटा एजेन्सीको रूपमा मात्र हो। हामी कुनै एनजिओ अथवा कुनै होइन, हामी अभियान मात्र भएको हुनाले तपाईँले उठाउनु भएको जायज हो। धेरै यस्ता एजेन्सीहरूले त्यसको दुरुपयोग पनि गरेको छ, तर हामी चाहिँ त्योभन्दा के अरे हामीले चाहिँ यसलाई के भनिरहेका छौँ भने हामी त्यस्तो एजेन्सी भन्दा पनि हामीले समन्वयकर्ताको भूमिका मात्र निर्वाह गरिरहेका छौँ अहिले चाहिँ, र हामी समान नेपाल त्यो समन्वय गर्ने के अरे एउटा एजेन्सी मात्रै हो। हजुर, सूर्य तामाङजी सुन्दै हुनुहुन्छ? हजुर, पेमा तामाङ मोक्तानजीले च्याट बक्समा एउटा प्रश्न राख्नु भएको छ। उहाँले भन्नुभएको छ यो अभियानमा स्थानीय राजनीतिक पार्टी तथा सङ्घ संस्थाको उक्त विषयमा के कस्तो धारणाहरू रहेको छ भनेर सोध्नु भएको छ, तर उहाँले कसलाई यो सोध्नु भएको भनेर चाहिँ उल्लेख गर्नुभएको छैन। त्यही भएर यसको रेस्पोन्स चाहिँ हाम्रो सूर्यजीले राख्नु होला। हजुर सूर्यजी, तपाईँ अनम्युट गरेर बोल्नु न। हुन्छ, धन्यवाद पेमा सरलाई। हाम्रो अहिले सुरुवाती चरणमा चाहिँ राजनीतिक दल खासै सकारात्मक भन्ने थिएन, तर अहिले हाम्रो प्रत्येक आन्दोलनहरूमा प्रत्येक कार्यक्रमहरूमा हामीले सङ्घर्ष समाज र राजनीतिक दलको संयुक्त बैठक नै बसेर त्यसको आन्दोलनको कार्यक्रमहरू चाहिँ घोषणा गरेका छौँ। मलाई लाग्छ त्यहाँका हाम्रो स्थानीय वडा स्तरीय र नगर स्तरको राजनीतिक दलहरू र स्वयं तपाईँको क्षेत्रीय अथवा तपाईँको चाहिँ केन्द्र राष्ट्र उसको दल नै सबै यस आन्दोलनमा चाहिँ सहभागी छन्। उहाँहरूको पूर्ण सपोर्ट छ हामीलाई र मलाई लाग्छ अहिलेसम्म प्रत्येक कार्यक्रमहरूमा उहाँहरूको सहभागिता पनि भएको छ र प्रत्येक आन्दोलनहरूमा उहाँहरूको चाहिँ एकैबद्धता पनि जनाउनु भएको छ। त्यसै गरी उहाँले सङ्घ संस्थाको पनि धारणा के छ भनेर पनि सोध्नु भएको थियो, त्यहाँको स्थानीय सङ्घ संस्थाको। स्थानीय सङ्घ संस्था चाहिँ भनेर ठ्याक्कै तपाईँको चाहिँ जस्तै क्लबहरू भयो, क्लबहरू हाम्रो लामाको हाम्रो पहिलाको जुन छ नि, जस्तै तपाईँको चोहोहरू घौराहरूको जुन एउटा समूह छ लामाको गुम्बाको, त्यस्तो क्लबहरूले चाहिँ हामीलाई सपोर्ट नै गरिरहनु भएको छ र तपाईँको अहिले प्रत्येक मलाई लाग्छ प्रत्येक आन्दोलनहरूमा उहाँहरूको सक्रिय सहभागिता रहेको छ र स्थानीय स्तरमा
रहेको सङ्घ संस्थाले पनि यसलाई कमसेकम बस्ती बिचमा पर्नुहुन्न। यो चाहिँ तपाईँको यो जी तपाईँ म्युट हुनुभयो। सूर्यजीको प्राविधिक समस्या आएको जस्तो छ मोबाइलमा। हजुर सूर्यजी। हजुर मोबाइलमा फोन आएर हजुर फोन आएर तपाईँको चाहिँ प्रत्येक उसको चाहिँ हाम्रो आन्दोलनमा सबैको सहभागिता राम्रो छ। सङ्घ संस्थादेखि लिएर राजनीतिक दलदेखि लिएर त्यहाँको स्थानीय पीडित र प्रभावित क्षेत्रको सबै, र त्यो मात्र नभइकन अहिले चाहिँ हाम्रो प्रभावित चाहिँ शङ्करापुर नगरपालिकाको विशेष गरी भोडाहिलको पुलामुण्डी मात्र नभइकन शङ्करापुर नगरपालिका वार्ड नम्बर 1, 2, 3 र 5 र 6 को जनता पनि यो आन्दोलनमा जोडिएको अवस्था हो। किनभने उहाँहरू पनि यो ले चाहिँ प्रत्यक्ष असर पर्ने भएको कारणले गर्दा चाहिँ प्रभावित भएर चाहिँ यो एउटा मात्रै वडा होइन, एउटा मात्रै बस्ती होइन, र समग्र तपाईँको शङ्करापुर नगरपालिका नै यसको विरुद्ध, सब स्टेसनको विरुद्ध, यो बस्ती बिचमा बन्न लागेको सब स्टेसनको विरुद्ध र तपाईँको त्यहाँको जनता लाई चाहिँ उत्तरदायी बनाउनुपर्छ, अथवा यसलाई चाहिँ कमसेकम त्यो ऊबाट पीडाबाट त्यो विस्थापित हुनबाट बचाउनुपर्छ भन्ने तरिकाबाट सबैको चाहिँ एकैबद्धता छ आन्दोलनलाई। हजुर हस्, धन्यवाद। आरकेजी तपाईलाई अर्को प्रश्न आएको छ फेरि अन्जुजीको च्याट बक्समा। धन्यवाद अन्जुजी। तपाईले जुन सन्दर्भ उठाउनु भएको छ एसडिजी जुन 2030 को जुन सन्दर्भ उठाउनु भएको छ, तपाईले भन्नुभएको एकदम सही हो। पहिले जुन मिलेनियम डेभलपमेन्ट गोल जुन थियो त्यो एमडिजी जसलाई भन्छ, त्यो मिलेनियम डेभलपमेन्ट गोलमा चाहिँ इन्डिजिनियसहरूको सवालमा त्यति धेरै प्रष्ट रूपमा उल्लेख गरिएको थिएन। तर एसडिजी जुन बनेको छ, एसडिजीमा चाहिँ जुन तपाईको 2030 को छ, त्यसमा चाहिँ तपाईले भन्नुभएको जस्तै त्यहाँका जुन पिपुल्सहरूको एस्पेक्ट्सहरूमा र पिस बिल्डिङको प्रक्रियामा मात्र होइन, इन्डिजिनियसहरूकै राइट्सको सन्दर्भमा पनि एसडिजीले चाहिँ केही के अरे सम्बोधन गरेको छ। यो किन भयो होला भन्ने सन्दर्भ महत्त्वपूर्ण होला हामीले, अथवा किन यो खालको उनले एसडिजीले अथवा युएनहरू यसमा, युएन जस्ता एजेन्सीहरू यसमा किन काम गर्न पर्यो होला भन्ने चाहिँ मुख्य सवाल हो। हामीले विश्वभरिको अभ्यासलाई हेर्ने हो भने, जस्तो मेक्सिकोमा हेर्ने हो भने मेक्सिकोमा यस्ता खालका उद्योगहरू सञ्चालन गर्दाखेरि, पेरुमा यस्ता खालका उद्योगहरू सञ्चालन गर्दाखेरि, अथवा ल्याटिन अमेरिका अफ्रिकामा यस्ता खालको उद्योगहरू सञ्चालन गर्दाखेरि के भयो भन्दाखेरि यसले चाहिँ नेपालको सन्दर्भमा कुरा गर्ने सिंहदरबार जस्तो केन्द्रहरूमा विकासका परियोजनाहरूको नीति निर्माण गर्ने र त्यसको परिकल्पना गर्ने काम, सबै योजना निर्माण गर्ने काम सिंहदरबारहरूमा भए, र सिंहदरबारबाट प्रदेशका दरबारहरूले नगरपालिकाको दरबारहरूको माध्यमबाट वडाको त्यो पर्टिकुलर एरियामा, पर्टिकुलर ठाउँहरूमा विकासका परियोजनाहरू सिधा इम्पोज गर्ने काम भयो। यस्तो इम्पोजिसनको काम चाहिँ जसलाई हामी ट्रिकल डाउन अप्रोच भन्छौँ, त्यो भनेको माथि केन्द्रले तलको वास्तविकता, जमिनको वास्तविकता जुन स्थानमा त्यसको इम्प्लिमेन्ट हुँदैछ त्यसको वास्तविकता नबुझिकन माथिको केन्द्रले विकासका नाममा यस्ता परियोजनाहरू तल सिधा भूमिमा जुन के अरे इम्प्लिमेन्टिङ ठाउँमा इम्पोज गर्दाखेरि चाहिँ यस्ता परियोजनाहरूले द्वन्द्व सिर्जना गर्यो। किनभने त्यहाँको भूमिको पिपुल्सहरूको एस्पिरेसन, आकाङ्क्षाहरूलाई बेवास्ता गरियो यस्ता आयोजनाहरूले, अथवा कतिपय अवस्थामा त राज्यको लागि तपाईको बलिदानी दिनुपर्ने भन्ने जस्ता राष्ट्रवादहरू यहाँ के अरे घोकाउने काम भयो। जस्तो अब त्यो राष्ट्रवादको त्यो के अरे बलिदानी दिनुपर्ने अथवा त्याग्नु पर्ने भन्ने अवधारणाहरू हुँदाखेरि त्यो 20औं शताब्दीसम्म धेरै यस्ता के अरे खालका अवधारणाहरूमा काम हुँदाखेरि धेरै द्वन्द्व सिर्जना भयो। चियापास एरियामा तपाईलाई थाहा छ, चियापास एरियामा जुन द्वन्द्व भयो, जसले सब कमान्डर मार्कोसले लिड गरेको थियो, किन त्यो द्वन्द्व भयो त भन्दाखेरि पिपुल्स आफैले
त्यो परियोजना निर्माण गरेको थिएन र त्यो पिपुल्स भन्दा बिल्कुल एलिनिएट, पिपुलबाट एलिनिएट भएको, पिपुल भन्दा बिल्कुल अलग परियोजनाहरू थिए। पिपुलसँग त्यसको कुनै सम्बन्ध थिएन। पिपुललाई त्यहाँ सिधा दोहनको रूपमा, दोहनकारी संयन्त्रको रूपमा पिपुल्सले हेर्यो त्यसलाई। ऊ आफू बस्तीबाट विस्थापित भइदिनु पर्ने। हामीले थ्री गर्जेसको उदाहरण दिन्छौँ। थ्री गर्जेसलाई एउटा वर्ल्डको बिगेस्ट हाइड्रो पावर भन्छौँ, तर त्यो बिगेस्ट हाइड्रो पावर बन्दै गर्दाखेरि कति हजारजना पिपुल्सहरू त्यहाँबाट विस्थापित भए। ती विस्थापितहरू के भयो त? ती विस्थापितहरूले किन विस्थापित हुनुपर्ने, तिनीहरू चाहिँ किन सेक्रिफाइस गर्नुपर्ने अरूको लागि, अरूको ह्याप्पिनेसको लागि भन्ने सन्दर्भले चाहिँ द्वन्द्वको सिर्जना गर्यो। 21औं शताब्दीमा यो द्वन्द्वको मुख्य कारणै त्यही बन्यो। त्यो प्रतिरोधलाई कसरी हेर्ने, यस्ता खालका प्रतिरोधहरूमा अक्सर के देखियो भने राज्य चाहिँ कोहर्सिभ मेकानिजमबाट, हैन, सैनिक परिचालन गर्ने अथवा प्रहरीहरू परिचालन गरेर त्यो भूमि हडप्ने काममा गएपछि त्यहाँ द्वन्द्वको स्थिति सिर्जना भयो। त्यो द्वन्द्वलाई कसरी समाधान गर्ने भन्दाखेरि त्यो चाहिँ पिपुल्सबाट त्यो परियोजना निर्माण गरेको भए के थाहा, पिपुल्स आफैले त्योभन्दा बेटर अप्सनमा, त्योभन्दा राम्रो ठाउँमा, हैन, त्योभन्दा ठुलो परियोजना सञ्चालन गर्न दिन्थ्यो कि, हैन, अथवा त्यस गर्न नसक्ने भन्ने के छ र? यो नयाँ हामीले यो संसारमा भएको यो नयाँ जुन प्याराडाइम सिफ्ट भयो, विशेष गरेर डेभलपमेन्ट एट सर्चमा जुन सिफ्ट भयो, त्यो सिफ्टको कारण चाहिँ के भयो भन्दाखेरि त्यो सिफ्टको कारणले गर्दाखेरि एसडिजीहरू जस्ता जुन के अरे गोलहरू युएन जस्ता एजेन्सीहरूले, वर्ल्ड ब्याङ्कले आफैले पनि, तपाईलाई के अरे थाहा छ, के अरे अमर्त्य सेनले 2000 मा नै डेभलपमेन्ट, कल्चर एन्ड डेभलपमेन्ट भन्ने विषयमा 2000 मै त्यहाँ बहस भएको थियो युएनमा। भनेको त्यहाँबाट चाहिँ अब के भयो भने विकास चाहिँ माथिबाट तल लाने अवधारणा चाहिँ गलत रहेछ भन्ने कुरा उनीहरूले स्वीकार गरेको अवस्था हो एसडिजीहरूले। तर राज्य चाहिँ नेपाल जस्ता राज्यहरू चाहिँ अझै पनि माथिबाट तल लगिरहेको छ। त्यो कारणले गर्दाखेरि त्यहाँ चाहिँ द्वन्द्व सिर्जना भएको कारणले गर्दा हामी त्यो खालको अवधारणाबाट राज्य चाहिँ अब मोर डेमोक्रेटिक के अरे फर्म्स अफ डेभलपमेन्ट, डेमोक्रेटिक फर्म्स अफ इन्फ्रास्ट्रक्चर बनाउनु पर्यो अथवा समग्र राज्यलाई लोकतान्त्रिकरण गर्नु पर्यो, राज्य आफैलाई लोकतान्त्रिकरण गर्नु पर्यो भन्ने कारणले गर्दाखेरि तपाईँले भन्नुभयो जस्तो एसडिजी जस्ता के अरे जुन अवधारणाहरू छ त्यो कुरालाई हामीले यो अभियानमा अगाडि बढाएका हौँ। यो अभियानले त्यो कुराहरूलाई सपोर्ट गर्ने हो र राज्यलाई हामीले त्यो अवधारणामा गयो भने तपाईँ राज्यलाई माथि हुने थ्रेटहरू, राज्यमा जनतामाथि हुन सक्ने इन्जस्टिसहरूबाट चाहिँ राज्य बच्न सक्छ र राज्य चाहिँ मोर डेमोक्रेटिक हुन्छ भन्ने चाहिँ हामीले वकालत गर्ने पक्ष हो। अनि अन्जुजीलाई तपाईँले सम्झाइदिनु भएकोमा थ्याङ्क यू। सूर्यजी सुन्दै हुनुहुन्छ फेरि पनि? हजुर, जस्तो मलाई लागेको एउटा प्रश्न चाहिँ, जस्तो सुरुमा राज्यले चाहिँ त्यो योजना गाउँमा ल्याउँदाखेरि चाहिँ के भनेको थियो होइन, जस्तो सुरुमा उसले के भनेर चाहिँ गाउँमा आफ्नो प्रस्ताव लगेको थियो अथवा स्थानीयहरूसँग कसरी छलफल गरेको थियो, के गर्छु भनेको थियो, त्यो सुरुको प्रोसेस जुन बताइदिनु न। त्यो योजना चाहिँ गाउँमा कसरी त्यो छिर्ने, त्यो के खालको छलफल भएको थियो, कसरी उसले त्यो खालको प्रस्ताव गरेको थियो होइन। अनि त्यसपछि त्यो योजना चाहिँ अब बनाउने भनेपछि चाहिँ त्यहाँको कति स्थानीयहरूले चाहिँ मुआवजा लिइसक्यो अहिलेसम्म होइन। त्यो सुरुको त्यो प्रोसेस अलिकति प्रश्नसँग बताइदिनु न सूर्यजी। हुन्छ, धन्यवाद। सुरुमा अघि मैले भनेको नि, सुरुमा त्यहाँको नाप्दाखेरि सडकको नापो हो भनेर उनीहरूले सर्वेक्षण गर्न खोजियो। हामी के ढुक्क भयो भने चाहिँ त्यहाँको स्थानीय के ढुक्क भयो भने सडकको लागि चाहिँ सर्वे हुँदैछ भन्ने खालको चाहिँ सडकमा गएर सर्वे भयो पछिल्लो चरणमा। त्यसपछि हाम्रो के को भनेर सोद्धाखेरि त्यहाँ सडकको हो भन्ने खालको कुरो भयो। त्यसपछि सडकको त मान्छेले सोधे दियो होइन। अनि तपाईँको छलफलको क्रममा त्यहाँ स्थानीय स्तरमा त्यहाँ कुनै पनि सार्वजनिक सुनाइहरू भएको छैनन्, छलफलहरू भएकै छैनन्। त्यहाँ चाहिँ के गरेको रहेछ भन्दाखेरि जुन मानिसहरू चाहिँ त्यहाँ जग्गा धनी थियो, जग्गा धनीलाई त्यो पनि तपाईँलाई थाहा छ जग्गा धनी भन्नाले को पर्छ भनेपछि त हाम्रो बुढा बाबाहरू, हजुरबाबाहरू, आमाहरू पठाउँछ नि, किनभने उहाँको जग्गा धनी पूर्जा त उहाँको नाममा हुन्छ। उहाँहरूलाई चाहिँ माथि एउटा होटेलको एउटा सानो एउटा ठाउँमा लगेर तपाईँको चाहिँ के गराएछ भनेपछि उपस्थिति भनेर चाहिँ अथवा त्यो भनेर चाहिँ साइन गराएछन्। तर त्यो किसिमको यो जग्गा तपाईँको प्राप्त गर्न लागेको हो, त्यो जग्गा लिँदा भनेर खासै कुरा गरेन। तर के रहेछ भने चाहिँ तपाईँको जग्गा चाहिँ फुक्काको लागि साइन चाहियो भन्ने खालको कुरो चाहिँ गरेपछि चाहिँ त्यसमा चाहिँ ऊ गरेको भन्ने कुरो, किन तपाईँ त्यहाँको जग्गा त ऊ थियो
रोक्का थियो। त्यसले गर्दा चाहिँ त्यो स्थिति भएको हो। खासै त्यस्तो तामाकोसी ल्याउन लाए हो, यसलाई चाहिँ सबैतिर सार्वजनिक गरेर पार्टी पौवामा त्यहाँ खुल्ला ठाउँमा बहस र तपाईँको छलफल भनेको कहिले पनि गरेन। र मैले अघि नै भनिसकेँ, कुनै पनि त्यहाँ त्यो राज्य पक्षबाट प्राधिकरणको पक्षबाट पनि भएन, एडिबीको पक्षबाट पनि भएन, कुनै पनि निकाय र तामाकोसीको तर्फबाट पनि त्यहाँको चाहिँ सार्वजनिक सुनाइहरू, त्यहाँको छलफलहरू त्यो नभइकन त्यहाँ जब जग्गा त्यहाँ उनीहरूले प्राप्ति गरिसकेपछि यो कुराहरू चाहिँ आएको हो बाहिर। अहिले कतिजनाले चाहिँ त्यो मुआब्जा लिइसकेको छ? त्यहाँ चाहिँ मैले अघि नै भनिसकेँ, त्यहाँ चाहिँ दलालहरू पहिल्यैदेखि नै सक्रिय थियो। त्यहाँको स्थानीय भन्दा अगाडि नै त्यहाँको जग्गा चाहिँ के गरेको थियो भन्दाखेरि त्यो त्यहाँको दलालहरूले चाहिँ त्यो ऋण दिएर, तपाईँलाई थाहा छ तामाङ कल्चरमा चाहिँ ऋण दिएर चाहिँ बन्दगी राख्छ नि, हो त्यसलाई नै त्यो बन्दगी जुन व्यक्तिले राखेको थियो त्यो व्यक्तिले नै के गरिदियो भने चाहिँ त्यसलाई बेचिदियो राज्यलाई। त्यसले गर्दा चाहिँ त्यहाँको करिब 40 जनाले चाहिँ मुआब्जा बुझेको अवस्था छ र तपाईँको चाहिँ अरूले मुआब्जा बुझेको अवस्था होइन। अनि तपाईँले अघि भन्नुभयो तपाईँको जुन खम्बाहरूको त्यो चाहिँ यताको साइडमा छ, त्यहाँ सर्वे नै गर्न दिएको छैन। त्यहाँको स्थानीयले, त्यहाँको जनताले सर्वे नै गर्न दिएको छैन। त्यसमा चाहिँ मुआब्जाको कुरा होइन, त्यहाँ टेक्न धरिसकेको अवस्था चाहिँ होइन। अहिले चाहिँ झुक्क्याएर गरेको हुने कहाँनिर भन्छ, त्यहाँ सब स्टेसन जुन बनाउन लागेको जुन एउटा उच्च जमिन, त्यहाँ चाहिँ उनीहरूले जग्गाहरू लिएको अवस्था चाहिँ हो। तर तपाईँको चाहिँ त्यहाँबाट ल्याउन, यता काभ्रेबाट काठमाडौँ तर्नको लागि जुन तार छ त्यो खम्बाहरू, त्यो बेलमा चाहिँ त्यहाँको जनताहरूले त्यो एरियामा नै छुनै दिएको अवस्था चाहिँ होइन। त्यसमा चाहिँ मेरो आफ्नो पनि त्यहाँ जग्गामा चाहिँ खम्बा पर्नेछ। त्यसमा उहाँहरूले सर्वे पनि गरेको अवस्था छैन, सर्वे सहित चाहिँ गर्न भएको अवस्था छैन अथवा गर्न सकेको अवस्था चाहिँ होइन। त्यो जस्तो अहिले चाहिँ यो विषयमा अथवा यो योजना अन्तर्गत चाहिँ के कामहरू अहिले भइरहेको छ अथवा कसरी यो अगाडि अहिले के भइरहेको छ त्यो पछिल्लो अवस्थाको पनि जानकारी? त्यहाँ चाहिँ अघि नै मैले जानकारी गराएँ, 2 वर्ष यता त्यहाँ एउटा चरा पनि आएर बस्न सकेको अवस्था छैन। त्यहाँको प्राधिकरणको मान्छे बस्न आएर सकेको छैन। त्यहाँ चाहिँ त्रासमय छ। त्यहाँ कोही आयो भने त्यहाँको स्थानीय चाहिँ लखेट्ने काम भएको अवस्था छ। योभन्दा 6 महिना अगाडि एउटा चाहिँ 200-300 चाहिँ प्रहरीहरू आउनु भएको थियो। त्यहाँको जनताले चाहिँ लखेटेको अवस्था हो। र एक महिना करिब 15-20 दिन अगाडि एउटा चाहिँ 7वटा प्राधिकरणको गाडीहरू आएको थियो र त्यसमा चाहिँ प्रहरी भ्यान पनि आएको थियो। त्यो त्यसमा चाहिँ हामीलाई थाहा थिएन कि त्यहाँको स्थानीयलाई चाहिँ थाहा थिएन कि त्यहाँ चाहिँ सिडिओ आएको छ भन्नेको चाहिँ कुनै थाहा थिएन। तर प्राधिकरणको गाडी र तपाईँको उसमा चाहिँ गाडी देखियो। तर त्यो गाडीहरू पनि त्यहाँको स्थानीयले चाहिँ अवरोधका कारण चाहिँ भाग्नु परेको अवस्था थियो। त्यसले गर्दा चाहिँ अहिले 2 वर्ष यता त्यहाँ एउटा ऊ पनि कोदाली पनि माटो खन्न सकेको छैन, त्यहाँ छिर्न सकेको अवस्था होइन, दिएको स्थिति छैन। त्यहाँ चाहिँ त्यहाँको जनता अहिले आफ्नो अधिकारको लागि, आफ्नो भूमि बचाउनुको निमित्त, आफ्नो जमिन बचाउनुको निमित्त, आफ्नो बस्ती बचाउनुको निमित्त चाहिँ आन्दोलनमा छ। तर जो कोही पनि त्यहाँ चाहिँ सोधी खोजी गर्ने, किन कसको लागि भन्ने खालको कुरो चाहिँ भइरहेको अवस्था छ। 2 वर्ष चाहिँ यो आन्दोलन लम्बिएको अवस्था छ। र राज्यले चाहिँ के चाहिँ अहिले धम्कीपूर्ण कुरा चाहिँ आएको छ भने चाहिँ त्यहाँ चाहिँ हामी होइन 500 जना भन्दा बढी चाहिँ प्रहरी आर्मीहरू आउनेछन् र त्यहाँ हाम्रो स्थानीय बाहेकका अरूको तपाईँको चाहिँ तपाईँको भनौँ न त्यो बीचमा द्वन्द्व सिर्जना कसरी गर्ने भन्ने कुरा चाहिँ राज्यको स्तरबाट खेलिरहेको अवस्था चाहिँ हो। तर त्यहीँ आएर काम गर्न सकेको अवस्था चाहिँ होइन। त्यसले गर्दा चाहिँ तैपनि मैले अघि नै भनिसकेँ, यो हाम्रो जमिन बचाउनुको निमित्त सबै आदिवासीहरूलाई, सबै शुभचित्रहरूलाई, जुन राज्यलाई हामी सहयोग गर्न सक्छौँ, तर हामी मरेर होइन, त्यहाँको स्थानीय मरेर होइन, त्यहाँको आदिवासी मरेर होइन, त्यहाँको चाहिँ आदिवासीलाई सबैले चाहिँ हो यो राज्यको चाहिँ काम हो भन्ने तरिकाले यो बस्ती बाहेकको अन्यन्त्र ठाउँमा कसैलाई असर नगर्ने ठाउँमा चाहिँ यो सब स्टेसन स्थानान्तरको लागि चाहिँ हामी सङ्घर्ष समाजले चाहिँ आह्वान गरेको अवस्था छ। र त्यसको निमित्त सबै पक्षलाई चाहिँ सहयोगको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र तपाईँको कमसेकम त्यहाँ वरिपरि जस्तो तपाईँको चाहिँ के भनाइ छ भने चाहिँ जङ्गल चाहिँ काट्नुहुन्न रे, त्यहाँको चराचुरुङ्गी जीव जनावर जब बस्नुपर्छ रे, त मानव
मानव बस्ती चाहिँ ध्वस्त पार्नुपर्छ, मानिसलाई चाहिँ जे भयो नि के फरक पर्दैन भन्ने जुन राज्यको चाहिँ ऊ छ सोच छ त्यो चाहिँ बदल्नुपर्छ। किनभने तपाईँको मानव नै नभएपछि त्यो विकासले कुनै अर्थ राख्दैन, त्यहाँको स्थानलाई खासै फरक पर्दैन। त्यसको कारणले गर्दा चाहिँ त्यो मानव बस्ती बाहेकको अन्यत्र ठाउँमा स्थानान्तरको लागि जोरदार माग गर्न चाहन्छु। हजुर, जस्तो राज्यले यदि जबरजस्ती त्यो ठाउँमा चाहिँ सब स्टेसन निर्माण गरेको खण्डमा चाहिँ यहाँहरूले कस्तो खालको कार्ययोजनाहरू बनाउनु भएको छ, त्यसको विरुद्ध होइन कसरी अगाडि बढ्ने भनेर योजनाहरू बनाउनु भएको छ, त्यो कार्ययोजनाहरू के छ तपाईँहरूको? हामीले चाहिँ अहिलेसम्म हाम्रो आन्दोलन भनेको शान्तिपूर्ण रहनेछ। शान्तिपूर्ण आन्दोलनबाटै यो चाहिँ हटाउन सक्छौँ भन्ने हाम्रो विश्वास छ। किनकि तपाईँको चाहिँ हामी राज्यसँग जुझ्ने हाम्रो ताकत त छैन, तर हामी मार्दैनौँ, मर्न चाहिँ तयार छौँ। कमसेकम हामी मरेर लान्छ भने के फरक परेन, किन राज्यसँग त एउटा उसँग गोली बारुद आर्मी प्रहरी सबै छ, उहाँहरूसँग हामी जुझ्न सक्ला नसक्ला आफ्नो नम्बर छ, तर हामी मर्न त सक्छौँ नि। त्यसको निमित्त हामी त्यो बचाउनको निमित्त त्यो हटाउनको निमित्त मर्न चाहिँ हामी तयार छौँ। त्यसको निमित्त चाहिँ हामीले चाहिँ शान्तिपूर्ण आन्दोलनको घोषणा गर्छौँ। हामीले तपाईँको चाहिँ वडा कार्यालय घेराउदेखि लिएर तपाईँको चाहिँ नगरपालिका घेराउ हामी सबै हामी जुन राज्यको निकाय छ उहाँहरूको राज्यको निकायहरूमा चाहिँ हामी पहल कदमीको लागि अझ पनि हामी धाउनेछौँ र तपाईँ त्यहाँ चाहिँ स्थानीय रूपमा हामी जनआवाजहरू बुलन्द पार्नको निमित्त सङ्घर्षको कार्यक्रमहरू हामी ऊ चाहिँ गरिराख्नेछौँ भन्ने हाम्रो योजना छ। जस्तो यस्तो सन्दर्भमा समान नेपालको तर्फबाट चाहिँ कस्तो खालको सहयोग सहकार्य अथवा एकैबद्धता हुनेछ आरकेजी? हाम्रो समान नेपालले अहिले तपाईँलाई थाहा छ, मैले अघि नै हेलो आरकेजीलाई मैले सोधेको मैले भने सरी। धन्यवाद सञ्जिलाजी। हामी चाहिँ त्यहाँका आदिवासीहरूलाई उहाँहरूको अधिकार के हो भन्ने सन्दर्भमा काम गर्छौँ। एक, उहाँहरूलाई अधिकारको अनुभूति अथवा उहाँहरू त्यहाँबाट विस्थापित कसरी नहुने र विकासका आयोजनाहरू यदि निर्माण हुन्छ भने त्यो त्यहाँका आदिवासीहरूलाई चित्त बुझाएर त्यहाँका स्थानीयहरूलाई के अरे दुखी नबनाइकन उनीहरूलाई विस्थापन नगरिकन पनि कसरी हामी आयोजनाहरू भौतिक संरचनाहरू निर्माण गर्न सकिन्छ, राज्यको भौतिक संरचनाहरू भन्ने सन्दर्भमा विशेष काम गर्छौँ। र हामीले जर्सिङ पौवाको सन्दर्भमा पनि त्यही नै काम गरिरहेका छौँ कि तपाईँहरूको यो अधिकार हो, तपाईँहरूलाई पहिलो काम चाहिँ अन्तर्राष्ट्रिय रूपमा एक्टिभ गर्नुपर्ने हुन्छ, फ्री प्रायर इन्फर्म कन्सेन्ट चाहिँ लिनुपर्ने हुन्छ तपाईँहरूबाट। तपाईहरूलाई नेपाल विद्युत प्राधिकरणले जबरजस्ती कुनै होटलमा लगेर साइन गराउने होइन। त्यो अघि हजुरले भन्नुभएको जस्तो त्यो प्रभावित 40 जना 60 जना अथवा 100 जना जसको जग्गा पर्छ त्यतिको मात्रै सन्दर्भ होइन, यो त्यो समग्र समाजको सन्दर्भ हो। त्योसँग जोडिने निर्जीव सजीव प्राणीको सन्दर्भ हो। त्योसँग जोडिने तपाईको हाम्रो के भन्छ सजीव निर्जीव अनि त्यसपछि हाम्रा लौकिक अलौकिक दृश्य अदृश्य शक्तिहरू हामीले राखेर निर्माण गरेर बसेको समाजसँगको सन्दर्भ हो। त्यो समाजलाई ध्वंस कसरी नगर्ने भन्ने सन्दर्भमा हामी विशेष काम गर्छौँ र हामीले उहाँहरूलाई के भनिरहेका छौँ, हाम्रा नेपाल विद्युत प्राधिकरण एडीबी जो यसको लगानीकर्ता हुनुहुन्छ र एमसीसी यसको जो लगानीकर्ता हुन्छ, हामी के भनिरहेका छौँ भने तपाईले त्यहाँको कस्मोलोजी ब्रह्माण्ड कि नबिगारिकन पनि विकास निर्माण गर्न सक्नुहुन्छ, भौतिक संरचना निर्माण गर्न सक्नुहुन्छ, तर त्यसको लागि चाहिँ तपाईले त्यहाँको इन्डिजिनियस पिपुल र त्यहाँको स्थानीय पिपुल लोकल पिपुलहरुसँग तपाईले एक्टिभ गर्नुपर्ने हुन्छ। फ्री प्रायर इन्फर्म कन्सेन्ट तपाईले लिनुपर्ने हुन्छ। होइन भने फेरि पनि त्यो द्वन्द्वको सिर्जना हुन्छ। तपाईहरु जबरजस्ती त्यो एउटा प्रक्रियाको लागि तपाईहरु किन जबरजस्ती यो आयोजना निर्माण गर्दै हुनुहुन्छ? यस्ता खालका क्रियाकलापहरुले तपाईहरुको बीचमा द्वन्द्व सिर्जना हुन्छ, समाज र राज्यको बीचमा द्वन्द्व सिर्जना हुन्छ। अघि हामीले यहीँनेर सुनिहाल्यौ, मर्न तयार छौं। यो को मर्दैछ र कसको लागि मर्दैछ, किन मर्दैछ? काठमाडौँको जनतालाई अथवा देश भित्रका अन्य जनताहरूलाई खुसी पार्नको लागि कोही व्यक्ति किन मर्न पर्ने? यो त हिजो के अरे तपाईको हाम्रोमा नेपालमा भएका विभिन्न युद्धहरुमा विभिन्न राजनीतिक पार्टीहरूले उकासेको जस्तो भयो नि।
उनीहरूले के गर्थ्यो भन्दाखेरि आहुति दिनुपर्छ, बलिदानी दिनुपर्छ राज्यको लागि भन्ने जुन राष्ट्रियताको यो नेसनलिस्ट हाम्रो जुन तपाईको न्यारेटिभ छ, त्यो न्यारेटिभ फेरि यहाँ दोहोरिने भयो। यस्ता कसैको बलिदानीबाट होइन कि समग्रताको ह्याप्पिनेसबाट नै मात्र लोकतन्त्र र देश सबल बन्छ भन्ने पक्षमा हामी चाहिँ दुवै पक्षलाई कसरी समन्वय गर्ने, उहाँहरूलाई त्यो टेबलमा कसरी ल्याउने, उनीहरूको बिचको संवादलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा हामी विशेष काम गर्दछौँ। र हामी दुवै पक्षलाई, राज्य पक्ष, आयोजनामा तपाईको इन्भेस्ट गर्ने इन्भेस्टर पक्ष र त्यहाँका समाजलाई, त्यहाँको इन्डिजिनियस र स्थानीयहरूलाई हामी यही कुरा भन्छौँ कि उहाँहरूसँग समन्वय गर्ने र उहाँहरूलाई कसरी द्वन्द्वबाट शान्तिपूर्ण रूपमा त्यसको निकास हल गर्ने अथवा निकास निकाल्ने भन्ने सन्दर्भमा हामी उहाँहरूलाई एक आपसमा समन्वय गर्ने काम गर्दछौँ। हजुर, आरकेजी, प्रिन्स श्रेष्ठजीले च्याट बक्समा एउटा प्रश्न राख्नु भएको छ, तपाईँ यसमा के भन्न चाहनुहुन्छ? प्रश्न चाहिँ possible in high mountain psychograph with the high without reserve अलिकति यो अंग्रेजीमा less as per unit hydrogen and less impact in the vegetarian प्रिन्स श्रेष्ठजी, तपाईँ एकचोटि नेपालीमै हुनु भन्ने तपाईँ आफै भन्न चाहनुहुन्छ? अलि प्रश्न भएन तपाईको प्रश्न। प्रिन्स श्रेष्ठजी सुन्दै हुनुहुन्छ? सायद उहाँ यही हुनुहुन्छ तर उहाँले रेस्पोन्स गर्नु भएन। प्रिन्स जी सुन्दै हुनुहुन्छ? प्रिन्स श्रेष्ठजी? क्लियर नभएको हुनाले अलिकति हजुर अलिकति ठिकै छ, नत्र के भन्न चाहनुहुन्छ आरकेजी तपाईँ? उहाँले मलाई जहाँसम्म उहाँले भन्नुभए अनुसार चाहिँ यस्ता पहाडी क्षेत्रहरूमा बन्ने जुन हाइड्रो पावर छ अथवा विद्युतहरू निर्माण हुँदाखेरि त्यहाँ जुन रिजर्भर अथवा त्यहाँ जुन तपाईको पानीलाई जुन सङ्कलन गर्ने र रिजर्भ गर्ने जुन प्रक्रिया छ त्यसले चाहिँ त्यसबाट चाहिँ कसरी असर गर्छ भन्ने अथवा त्यसले चाहिँ इन्डिजिनियसहरूको सोसाइटीमा कसरी असर गर्छ भन्ने सन्दर्भ होला जस्तो मलाई लागेको छ। तपाईले भन्नुभएको सन्दर्भमा विश्वमा धेरै यो विशेष गरिकन ऊर्जा सन्दर्भमा ऊर्जाका वैकल्पिक ऊर्जाका स्रोतहरू धेरै निर्माण भएको छ। त्यसमध्ये एउटा स्रोत चाहिँ हाइड्रो पावर हो, त्यो हामीलाई थाहा छ। र अहिलेको सन्दर्भमा अहिलेको बहसमा हेर्ने हो भने हाइड्रो पावर नेपालको सन्दर्भमा त्यो धेरै सम्भावना भएको क्षेत्र हो ऊर्जाको, जसलाई हामी निर्यात गर्न सक्छौँ भन्ने नेपालको आफ्नो बुझाइ छ। तर त्यो धेरै एक्सपेन्सिभ एक, दोस्रो कुरो त्यो धेरै जनधनको क्षति गर्न सक्ने अथवा खतरनाक दुई, र तेस्रो चाहिँ त्यसले धेरै जनताहरूलाई, त्यहाँको आदिवासीहरू, त्यहीँ रहेका आदिवासीहरूलाई प्रत्यक्ष प्रभाव पार्ने कुरा चाहिँ प्रधान विषय हो। त्यसबाट हामी कति बिजुली उत्पादन गर्छौँ, कुन ग्रेडको बिजुली उत्पादन गर्छौँ भन्ने सन्दर्भ त आफैमा यो अलिकति इलेक्ट्रोनिक अथवा त्यो प्राविधिक सन्दर्भ हो। तर हामीले चाहिँ त्यस्ता आयोजनाहरू निर्माण हुँदाखेरि त्यहाँ हजारौं वर्षदेखि रहेका माझीहरू जस्ता राष्ट्रियताहरू अथवा त्यहाँ हजारौं वर्षदेखि रहेका दनुवार अथवा अन्य राष्ट्रियताहरूमा त्यसले उनीहरू त्यहाँबाट जुन विस्थापित हुँदैछ नि, त्यो विस्थापनको सवाल चाहिँ प्रधान हो। त्यो विस्थापित किन हुनुपर्ने भन्ने प्रधान सवाल हो। राष्ट्रियताको सन्दर्भमा आयोजनाहरू निर्माण हुनुपर्दछ, तर त्यो आयोजनाहरू निर्माण गर्दै गर्दाखेरि त्यो विस्थापनको सवाल चाहिँ हामीले हेर्ने कि नहेर्ने, त्यसको अर्को पाटो, आयोजनाको अर्को पाटो अथवा त्यस्ता विकासका परियोजनाहरूको अर्को पाटोलाई कसरी हेर्ने, जो चाहिँ प्रत्यक्ष रूपमा जनताको अधिकारसँग, जनतासँग जोडिएको हुन्छ, जनताको आध्यात्मिक सांस्कृतिक पक्ष अनि जनताको भूमिसँगको सम्बन्धसँग जोडिएको हुन्छ र सारमा जनताको आधारभूत मानव अधिकारसँग जोडिएको हुन्छ। यस्ता आयोजनाहरू चाहिँ
हामी अधिकांश आयोजनाहरू के भयो भन्दाखेरि जस्तो लिखु खोलामा आयोजना विद्युत हाइड्रो पावर बन्दैछ, कुनै एउटा प्राइभेट कम्पनीले लिखु खोलामा विद्युत बन्दैछ भने त्यहाँका सुनुवारहरूको संस्कृति समाप्त हुँदैछ। त्यहाँका सुनुवारहरू त्यहाँबाट जबरजस्ती रूपमा विस्थापन भइरहेको छ। यो पक्षको बारेमा ऊ एउटा सुनुवार त्यहाँबाट विस्थापित हुँदै गर्दाखेरि उसँग रहेको हजारौं वर्षदेखि उसँग रहेको संस्कृति, उसँग भएको उसको त्यो भूमिसँगको सम्बन्धलाई कसरी हेर्ने, त्यसलाई नबिगारिकन, त्यो सम्बन्धहरूलाई समाप्त नगरिकन, उसको संस्कृतिलाई तपाईको समाप्त नगरिकन कसरी चाहिँ आयोजनाहरू, विकासका आयोजनाहरू अथवा भौतिक संरचनाहरू निर्माण गर्ने भन्ने चाहिँ हाम्रो सन्दर्भ हो र हामी त्यो पक्षमा बढी काम गर्छौं। त्यसको अर्थ यो होइन कि विकास आयोजना बन्ने हुँदैन, हाइड्रो पावर बन्नु हुँदैन, होइन। हाइड्रो पावर बनाउने हो भने त्यसले त्यहाँका सांस्कृतिक पक्षलाई, त्यहाँका जनताहरूलाई कसरी त्यसबाट विस्थापन हुने सक्ने विस्थापनहरूबाट कसरी राज्यले त्यसका लागि कसरी संयन्त्रहरू निर्माण गर्ने अथवा त्यो कसरी काम गर्न सकिन्छ भन्ने चाहिँ प्रधान सवाल हो। अब हामी करिब अन्ततिर आइसकेका छौँ। अहिले खासै प्रश्नहरू पनि देखिएको छैन। यदि कसैको बाँकी छ भने कृपया राख्न सक्नुहुनेछ। यदि छैन भने अन्तिममा इन्द्र कुमारी जीले सुन्दै हुनुहुन्छ हामीलाई? इन्द्र कुमारी जी, यदि उहाँ हुनु, हजुर हजुर इन्द्र कुमारी जी, तपाईलाई मेरो एउटा प्रश्न छ। जस्तो तपाईले अघि भन्नुभयो मैले चाहिँ सुरुमा मुआब्जा लिएँ तर पछि चाहिँ म फेरि फिर्ता गर्छु भन्नुभयो, होइन? अनि यो सन्दर्भमा चाहिँ तपाईले सुरुमा चाहिँ यो मुआब्जा लिँदाखेरि चाहिँ तपाईलाई त्यो सरकारी पक्षले चाहिँ के भनेको थियो र के बुझेर तपाईले त्यो मुआब्जा लिनुभयो? तर पछि फेरि तपाईले चाहिँ अब यो फिर्ता दिन्छु भन्नुभयो, होइन? यदि त्यो चाहिँ तपाईले के बुझेर अथवा के लागेर चाहिँ तपाईले फेरि पछि चाहिँ म यो फिर्ता दिन्छु, हाम्रो जग्गा चाहिँ हामी दिँदैनौँ भन्ने खालको त्यो सोच चाहिँ तपाईमा कसरी आयो? त्यसको बारेमा अलिकति बताइदिनु न। यस्तो म्याम, अब पहिला त हामीलाई त अब डर धम्की देखायो, दिन्न, हामीलाई हुँदैन, हाम्रो यो बनाएर खाने, खनेर खाने थाल छैन, हालेर खाने थाल छैन, हाम्रो बस्तीमा हुँदैन, यस्तो नदिउँ भनेर मैले भने, होइन? अनि त्यो कारणले गर्दाखेरि उनीहरूले चाहिँ मलाई त्यो अघि नै भने नि मैले, अब मलाई त डोजरले पेल्ने रे, बन्दुक ल्याएर हान्ने रे, मार्ने रे, तेरो मुआब्जा दिन्न रे भन्ने भयो उनीहरूले, होइन मलाई? त्यो कारणले गर्दाखेरि मैले अनि जग्गामा पैसा नलिउँ, म लिन्न। मैले कतिजनालाई पनि पैसा नलिउँ है भनेर भन्दाखेरि हामी सिधै 3 जना केटी मात्रै छ त्यहाँ। अनिखेरि हामीलाई त पेल्ने भयो के, अब राज्यले भनौँ कि अब दलालीले भनौँ कि, होइन? अब हामी त नजान्ने मान्छेहरू, घरमा केही नजान्ने लाटोहरू, हामी केही थाहा छैन। अनि त्यो कारणले गर्दाखेरि तिमीहरूलाई डोजरले पेल्छ, तिमीहरूको मुआब्जा दिँदैन भन्यो। त्यो कारणले अनि हामी केही जान्दैन, अब मुआब्जा पनि नपाउने, हामीलाई पनि मार्छ भनेपछि त हामी त बाध्यतामा पर्यौँ। अनि त्यो कारणले गर्दाखेरि हामीले मुआब्जा बुझ्यौँ यहाँ, हेर्नुहोस्, होइन? मुआब्जा बुझ्द पनि लाभ कार्ड भनेर हामीलाई उहाँ लाभ कार्ड पनि काट्ने, दलालीले पनि खाने, हाम्रो आफ्नो व्यक्तिको जग्गा लिनुलाई दिनुलाई चाहिँ हाम्रो मुआब्जा पनि काट्ने, सरकार लाभ कार्ड पनि काट्ने, अनि दलाली बिचौलीले पनि खाने। हामीलाई त पाउनु त यति त हो नि, थोरै थोरै दिने हामीलाई। अनि त्यो कारणले गर्दाखेरि मैले अनिखेरि हामी नदिउँ बरु भनेर भन्दाखेरि हामीलाई दिनु बाध्य गरायो। त्यही कारणले दिएको हो म्याम, हेर्नुहोस्, होइन? हामी त केही न केही हो, हामी त कुटो कोदालो गर्ने, त्यसो गर्ने, खाने, हामी ज्याला पानी गरेर खाने मान्छेहरूको जग्गा हडपेर, हाम्रो बस्ती हडपेर नै यस्तो गर्नुभयो। अनि त्यो कारणले चाहिँ मैले अहिले के बुझेर ल्याएँ भन्दा अब त्यतिखेर त हामीले केही जानेनौँ, हामीलाई यस्तो हुन्छ भनेन, यो अब गर्भावस्था हुँदाखेरि हाम्रो अब बच्चाहरू अपाङ्ग हुन्छ, गाई बस्तु पाल्न नहुने, भोलि चराचुरुङ्गीसम्म बस्न नहुने भन्दाखेरि हामी त अब चराचुरुङ्गी नभएपछि त हामी त झन् मरिहाल्छौँ नि। त्यो कारणले गर्दाखेरि मैले यही बुझेर चाहिँ अनिखेरि बरु हामी चाहिँ कस्तो भने हामी त्यो दलाली खाएको पैसा हामी तिर्न सक्दैनौँ, राज्यले लाभ कार्ड काटेको हामी तिर्दैनौँ। अनि मैले बुझे अनुसारले चाहिँ हाम्रो हातमा जति परेको छ
त्यति चाहिँ हामी फिर्ता दिने अनि हामी केही नगर्ने। हेर्नुहोस् मेरो भनाइ यस्तो। अनि अब बच्चा नहुने, हाम्रो बस्ती खराब हुने, मानिस चाहिँ खराब हुने काम गर्दाखेरि राज्यलाई त अलिकति त राज्यले गर्नुपर्ने त नियम त सबैलाई बराबरी गर्नुपर्ने हो नि, होइन र म्याम? त्यो कारणले गर्दाखेरि अहिले बुझ्दै ल्याउँदाखेरि त अब त्यो कारणले गर्दा हाम्रो गाई बस्तु पाल्न नहुने भयो। न हामीलाई बस्ती छ बस्नको लागि, न हामीलाई सुत्नलाई कबास छ, हामीलाई जाडो पनि हुन्छ, खान पनि पर्छ तपाईँ हामीलाई, होइन? त्यो कारणले गर्दाखेरि अहिले बुझेर आउँदाखेरि त्यति हो मैले जानेको, अरू केही पनि जान्दिनँ। हुन्छ, हस्, धेरै धेरै धन्यवाद तपाईँलाई। अब हामी कार्यक्रमलाई सकाउँछौँ। अन्तिममा हाम्रो आजका तीनैजना वक्ताहरू आरके तामाङजी, इन्द्र कुमारी तामाङजी र सूर्य तामाङजीलाई धेरै धेरै धन्यवाद। अनि त्यसै गरी सहभागी सबैलाई पनि धेरै धेरै धन्यवाद। प्रश्न गरिदिनु भएकोमा र सुनिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। चौतारीको अरू छलफलमा पनि यहाँहरूले सहभागिता जनाउन सक्नुहुनेछ। त्यसै गरी चौतारीको विभिन्न पब्लिकेसनहरू बारेमा यहाँहरूले चौतारीको फेसबुक पेजमा, ट्विटरमा, हाम्रो वेबसाइटमा पनि हेरेर थाहा पाउन सक्नुहुनेछ र त्यहाँ तपाईँहरूले अनलाइनमा उपलब्ध भएका सामग्रीहरू डाउनलोड गरेर पढ्न पनि सक्नुहुनेछ भन्दै फेरि पनि आजको तीनैजना वक्तालाई धेरै धेरै धन्यवाद र सबै सहभागीलाई धन्यवाद। चौतारीको आगामी कार्यक्रममा पनि सहभागिता जनाइदिनु होला। सबैलाई नमस्ते, धन्यवाद।